Nepal Medical Association presents First NME National Health Summit 2021 Pandemic Preparedness in Nepal. पहिलो एनएमए नेशनल हेल्थ समिट 2021 को पहिलो सत्र अब हामी सुरु गर्न गइरहेका छौं। यो सत्रको विषय रहेको छ पेन्डेमिक प्रिपेयर्डनेस एन्ड रिस्पोन्स इन द कन्टेक्स्ट अफ फेडरलिजम र यस सत्रका मोडरेटर हुनुहुन्छ डाक्टर सुशील बराल, जनस्वास्थ्यविद र हर्ड इन्टरनेशनल नेपालका कार्यकारी निर्देशक। उहाँले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा प्रणाली, स्वास्थ्य सेवा प्रवाहको विषयमा विभिन्न अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घहरूसँग मिलेर यस अध्ययन अनुसन्धानलाई अगाडि बढाउँदै जानु भएको छ। उहाँले राष्ट्रिय स्वास्थ्य नीति निर्माणमा पनि योगदान पुर्याउनु भएको छ। ढिला नगरी म स्टेजमा अब निम्त्याउन चाहन्छु डाक्टर सुशील बरालज्यूलाई। र डाक्टर सुशील बरालको स्टेजमा आगमन सँगसँगै अबको यस सत्रलाई अगाडि बढाइदिनु हुनका लागि म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद सदीक्षाजी परिचयको लागि। नेपाल चिकित्सक सङ्घले आयोजना गरेको यो प्रथम स्वास्थ्य सम्मेलनमा र यो पहिलो सत्रमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। खुसी लागेको छ। हामी यस सत्रमा नेपालले सङ्घीय संरचनामा विभिन्न अवधारणाहरू कार्यान्वयन गर्दै गर्दाखेरि महामारी यानी कि विश्वव्यापी कोभिड-19 को महामारीमा हामीले पनि यो संरचनामा कस्ता खालका अनुभवहरू सँगाल्यौँ, कस्ता खालका भोगाईहरू भए भन्ने विषयमा आज हामी खुलेर छलफल गर्नेछौँ। यस छलफल कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म प्रतिनिधि सभाका सदस्य स्वास्थ्य तथा शिक्षा समिति संसद सचिवालय, पूर्व मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा नेता, हामी सबैको चिर परिचित अनुहार, विभिन्न समयमा चाहे त्यो सडकमा होस् चाहे त्यो सदनमा होस्, स्वास्थ्य विकासको मुद्दा बन्नुपर्छ। हरेक देशले स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर विकासको अवधारणा तय गर्नुपर्छ भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि आफ्नो सहभागिता र आवाज राख्दै आउनुभएको एकदमै सक्रिय युवा नेतृत्व माननीय गगन थापाज्यूलाई यस छलफल कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म सभापतिज्यूको अनुमतिमा म यो सत्रलाई अगाडि बढाउन चाहन्छु। हामीसँग विभिन्न क्षेत्रमा खारिएका व्यक्तित्वहरू हुनुहुन्छ। आजको हामी यो छलफलमा उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। डाक्टर रोशन पोखरेल लामो समय बिरामीको सेवा, स्वास्थ्य सेवा स्थानीय स्तरदेखि केन्द्रीय तहसम्म कस्तो हुनुपर्छ भनेर लामो लडाइँ लड्नुभयो। बिरामीहरूसँग प्रत्यक्ष सहकार्य गरेर उहाँहरूको भावनाहरूसँग आफ्नो भावनाहरू साट्नुभयो। हामीसँग त्यो व्यक्तित्व हुनुहुन्छ जसले अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ। आदरणीय सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय डाक्टर रोशन पोखरेलज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरेर अर्का होनहार व्यक्तित्व हुनुहुन्छ। जनताको स्वास्थ्य आवश्यकतालाई स्थानीय तहमा पहिचान गरेर स्थानीय तहमा समाधान खोजिनुपर्छ भन्ने मान्यता बोकेर राजनीतिमा अत्यन्तै क्रियाशील भएर जनतासँगै बसेर जनताको भावनासँग काम गर्ने अर्को मूर्धन्य व्यक्तित्व हुनुहुन्छ महेश खरेल। उहाँ मेयर पाँचखाल नगरपालिका काभ्रे। म उहाँलाई स्टेजमा स्वागत गर्न चाहन्छु।
स्वास्थ्य सेवाको विभिन्न आयामहरूमा विभिन्न तहमा बसेर आफ्नो क्षमताले स्वास्थ्य सेवा प्रणालीलाई सुदृढ गर्न योगदान गर्दै आउनुभएका अर्को मूर्धन्य व्यक्तित्व हुनुहुन्छ डाक्टर सुधा देवकोटा, जो अहिले निर्देशक राष्ट्रिय एड्स तथा यौन नियन्त्रण केन्द्रमा कार्यरत हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर सुधा देवकोटा। चाहे त्यो झरी होस्, चाहे टन्टलापुर घाम होस्, चाहे त्यो तराईका फाँटहरू हुन् या पहाडहरू हुन्, चाहे त्यो सुदूरपश्चिम होस्, चाहे त्यो मध्यपश्चिम होस्, अविरल जनताको सेवामा खटिरहने अर्को अति नै परिचित डाक्टर साहब हुनुहुन्छ। मलाई गौरव लाग्छ उहाँलाई यो स्टेजमा छलफलकर्ताको रूपमा निमन्त्रणा गर्नको लागि। डाक्टर गुणराज अवस्थी, हाल निर्देशक प्रदेश स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम। यहाँहरू सबैलाई पुनः यो छलफल कार्यक्रममा स्वागत राख्दै, कुनै पनि देशको जनताको स्वास्थ्य स्थिति कस्तो हुनुपर्छ भन्ने विषयमा प्रश्न गर्दाखेरि त्यो देशले अंगीकार गरेको मूल कानुन, त्यसको शासकीय संरचना, त्यसले लिएका नीतिहरू प्रधान हुन्छन्। स्वास्थ्यलाई राजनीतिक स्थान कस्तो दिइएको छ, त्यो स्थानसँगै स्वास्थ्य प्रणालीलाई कसरी व्यवस्थित गरिएको छ भन्ने कुराले जनताको स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज हामी यही विषयमा छलफल गर्नेछौँ। नेपालको सन्दर्भमा यो छलफललाई अगाडि बढाउनको लागि म एउटा भिडियो क्लिप राख्न चाहन्छु। केही सन्देशहरू छन् पृष्ठभूमिमा, यो भिडियो क्लिप हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। संघीयता, राम्रो व्यवस्था हुँदाहुँदै पनि कुशल नेतृत्व र संक्रमणकालीन व्यवस्थापन चुस्त नहुनाले जनताले आश गरे अनुरूप परिणाम पाउन सकेका छैनन्। आफ्नो बजेट अनुसारको काम गर्ने चाहिँ कर्मचारी छैन, संस्था छैन, संरचना छैन, अनि सानो सानो कार्यक्रम पनि उल्लेख गर्छु भनेर हामीसँग संरचना पनि छैन, जनशक्ति पनि छैन र बजेट परम्परागत ढङ्गबाट धेरै हामीले चाहिँ विकेन्द्रित गरेर चाहिँ टुक्रे बजेट हामीले बनाउनु हुँदैन थियो, किनकि कार्यान्वयन गर्न पनि सकेन। अर्को कुरा त्यसले परिणाम पनि निकाल्दैन। संक्रमणको काम राम्रोसँग नभएको हुनाले, व्यवस्थापन राम्रोसँग नभएको हुनाले यो समस्याहरू देखिएको। सङ्घले पनि प्रदेशले पनि संविधानले दिए अनुसारको आफ्नो भूमिकाहरूलाई पुरा गर्दै जानुपर्छ। बुझाइमा फरक भएकोले टकराउको अवस्था देखिन्छ र त्यो बुझाइल यस्तै टकराउहरूले चाहिँ बुझाइहरूलाई भन्नाले त्यो वार्ता अथवा त्यो वार्ताको वातावरणलाई चाहिँ नजिक पनि लिएर आउँछ। नियत ठिक नभएको कारणले गर्दाखेरि अहिले चाहिँ संघीयता जुन हिसाबमा संस्थागत हुनुपर्ने हो त्यो संस्थागत हुन सकेका छैन, जसका कारण स्वास्थ्य क्षेत्रमा पनि असर परेको छ। भूमिकाको भ्रष्टता र नीतिगत चुस्तता नहुनु, कानुनी अडचन, कमजोर संरचना, अपर्याप्त स्रोत, कुशल नेतृत्व र सुशासनको कमीका कारण महामारीको पूर्व तयारी र व्यवस्थापन कमजोर रह्यो, जसको प्रत्यक्ष असर जनतामा पर्न गयो। अझै बन्द भइरह्यो भने सायद बाँचिँदैन कि थप्यो भने होइन, नथपे पनि अब दैन्य नै आइसक्यो। अब बच्चाले भोग लाग्यो भने अब सुन्न सकिँदैन, घरमा बुढा बाबा सुतिरा हुन्छ होइन, बाला भोग लाग्ला। गरिब दुखीहरूको लागि, अपङ्ग अशक्तहरूको लागि भन्छन् सर, तर खै अब हामी मात्रै होइन, अब बिहान काम गरेर भरे खानेहरू कति छन्। हरेक कुरा अब भएको सामान जुटाएको नै सिद्धिने भइसक्यो। बन्द नहुँदाखेरि मैले यति किराना पसलद्वारा नाङ्लोमा राख्थेँ जडीबुटी, जुन यो बन्द भएको नै समस्या भयो। के गर्नु अब यही घरमा मर्ने, रोगले लानुभन्दा पनि खानु नपाएर पो जाने बेला भयो। समस्याको स्वरूप बढ्दै थियो। सरकारले बिस्तारै कोरोना परीक्षण गर्न सक्ने क्षमता बढायो। अस्पतालको क्षमता सुदृढ बनाउँदै परीक्षण केन्द्रहरू तोक्यो।
विभिन्न देशबाट सहयोग स्वरूप प्राप्त खोप नेपाल भित्राएर जनतासम्म पुर्यायो। तर सङ्घीयता कार्यान्वयनको पहिलो खुड्किलो उक्लँदै गरेको अवस्थामा सबै ठाउँमा समानान्तर रूपमा सेवा सुविधाको विस्तार गर्न भने सकेन। पर्याप्त रूपमा सामग्री तथा जनशक्तिको उपलब्धता नहुनु मात्र नभई संरचनामा देखिएको अस्पष्टता पनि यसको मूल कारण बन्यो। भनिन्छ समस्याको पहिचान नै समाधानको पहिलो खुड्किलो हो। सरकारले यो महामारीमा धेरै समस्याको सामना गर्यो, यद्यपि धेरै कुरा सिक्न पनि पाएको छ। यो महामारीमा भोगिएका समस्यालाई केलाएर संरचना र सेवा विस्तार गर्नुपर्दछ। देश सङ्घीय प्रणालीमा प्रवेश गरेको यो अवस्थामा तिनै तहका सरकारले सहकार्य गर्दै स्वास्थ्य सेवा प्रणालीलाई सक्षम, सबल र चुस्त बनाउन आवश्यक देखिन्छ। हामीले यो भर्खरै भिडियोमा हेर्दै गर्दाखेरि नेपालले एउटा ठुलो राजनीतिक परिवर्तनसँगै सङ्घीय व्यवस्थामा प्रवेश गर्यो। त्यसको सङ्क्रमणकालीन व्यवस्था गर्दै गर्दाखेरि हामीलाई महामारीले आक्रान्त बनायो। माननीय गगन थापाज्यू, यहाँले संविधानका हरेक शब्दहरूलाई केलाउनु भएको छ, लेख्नु भएको छ। स्वास्थ्य केन्द्रबिन्दुमा राखेर सङ्घीय संरचनाहरू बन्नुपर्छ भनेर वकालत गर्नुभएको छ। के सङ्घीय संरचनामा स्वास्थ्यले यथेष्ट राजनीतिक स्थान प्राप्त गर्यो? यदि गरेको छ भने त्यसका संरचनाहरू, नीतिगत अवधारणाहरूमा आफ्नो विश्लेषण राखिदिनको लागि म अनुरोध गर्छु। धन्यवाद। यहाँ सचिव डाक्टर रोशन पोखरेल हुनुहुन्छ। म यदि सही छु भने 2074 को निर्वाचन पछाडि स्वास्थ्य मन्त्रालयले पाएको वा सायद 8औं सचिव हो, 7औं या 8औं सचिव हो। स्वास्थ्य मन्त्रालयमा अहिले हामीले गएको यही वर्षहरूभित्रमा राजनीतिक नेतृत्व मन्त्रीजीहरूको सङ्ख्या हेऱ्यौँ भने पनि त्यो पनि उल्लेखनीय देखिन्छ। अहिले हामीले भिडियोमा हेऱ्यौँ, स्रोतको कुराहरू हामीले हेरिहाल्यौँ, म त्यतातिर पनि जान्न। समन्वयको कुरा हामीले हेऱ्यौँ भने अहिले प्रदेशका 2टा मुख्यमन्त्रीहरूले बोलेको कुरा हामीले सुन्यौँ। एकजना अहिले हुनुहुन्छ, एकजना पूर्व मुख्यमन्त्रीजीले, जसले कुन अभावमा काम गरिरहेको छु भन्ने कुरा व्यक्त गर्नुभयो। यसबाट हामीले देखि पनि रहेका छौँ। यो एउटा पाटो भयो। मलाई त्योभन्दा पनि अगाडि अर्को एकजना सहभागीले भन्नुभएको त्यो ठ्याक्क शब्द, मैले त्यो नियत भन्ने कुरा, म चाहिँ त्यसलाई एउटा आक्रोशको अभिव्यक्ति मात्र भन्न ठान्दिनँ। मैले आफूले महसुस गरेको, म संविधानको मौलिक हकमा स्वास्थ्य लेख्ने बेलाको त्यो लामो बहसमा पनि सहभागी, त्यसको संयोगले म त्यो उपसमितिको संयोजकै थिएँ। हामीले किन राख्यौँ, कसरी लेख्यौँ भनेर। र पछिल्लो समयमा पनि संविधान ड्राफ्टिङ कमिटीको सदस्य भएको हुनाले गर्दा स्वास्थ्यलाई कहाँ राख्ने, अनुसूचीमा के राख्ने भन्ने कुरामा लामो छलफलमा भाग लिएको र त्यस पछाडि संयोगले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको बेलामा थिएँ, जतिखेर हामीहरू विभिन्न तहले के काम गर्ने भनेर छुट्याइरहेका थियौँ। मैले यसलाई अलिक छलफल पनि सजिलो होस् भनेर हाम्रो राजनीतिक नेतृत्वले अहिले पनि प्राइभेट कन्भर्सेसनमा कुरा गर्दाखेरि नेपाल सङ्घीयतामा गइसक्यो, तर यो सङ्घीयता काम लाग्ने व्यवस्था हो जुन अघि सुरुमा भन्नुभयो, यो काम लाग्न सक्छ, यसले अझ सेवालाई राम्रो बनाउन सक्छ भन्ने कुरा मानेकै छैन। यो हामीलाई यो थोपरियो, यो अनावश्यक भारी हामीले बोक्नु पर्यो, यो चल्दैन, हुँदैन। यो प्रदेश त कामै लाग्दैन, यसलाई मिल्ने भयो त्यो प्रदेश त अझै बन्द गरिदिन पाए हुन्थ्यो भन्ने सोच, नियत राखेर, अनि त्यो सोचका साथ हामीहरू त्यो जिम्मेवारीमा बसेर न त्यो संविधानले दिएको जिम्मा त्यो सङ्घको सरकारले पुरा गर्न सक्छ, न प्रदेशको सरकारले पुरा गर्न सक्छ। हाम्रो समस्या छ यसमा। त्यसैले म यसमा खालि अगाडि मलाई के लाग्छ भने यो यत्रो जुन अहिले हामीले हेऱ्यौँ, यत्रो पेन्डेमिक एउटा अपर्च्युनिटी पनि थियो एक प्रकारले। खास गरिकन स्वास्थ्य हाम्रो सन्दर्भमा राजनीतिक नेतृत्वको तहमा एकदमै सीमान्तमा परेको विषय जस्तो, कम ध्यान पुगेको, कम सुनिने विषय जुन थियो,
यो पेन्डेमिकको कारणले गर्दाखेरि एकैपटक जस्तो प्रधानमन्त्रीलाई स्वास्थ्य मन्त्रालय कसरी चल्छ भन्ने कुरा पहिलोपटक सोच्नुपर्ने वा सोध्नुपर्ने अवस्था आयो। अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयको कुरा सुन्नुपर्ने अवस्था आयो। अनि यानि कि हामीले स्वास्थ्यको मुद्दालाई विकासको आधारशिला भनेर मानेका थिएनौँ, पटक्कै थिएनौँ। त्यो कोणबाट त हामीले हेरेकै थिएनौँ कि हामीले स्वास्थ्यको कुरालाई केसँग मानेका थियौँ भने मानिस बिरामी हुन्छ, उसको उपचार गर्नुपर्छ। त्यसैले त्यो बिरामी हुने भएकोले, अस्वस्थ हुने भएकोले उपचार गर्ने एकातिर एउटा मैले यो सिङ्गो स्वास्थ्य प्रणाली भनेको होइन, मैले राजनीतिक नेतृत्वको कुरा गरेको। राजनीतिक नेतृत्व जोसँग म वर्षौँ काम गरेर आइरहेको छु, त्यो स्वास्थ्य विकासको एउटा महत्त्वपूर्ण मुद्दा हो। त्यस कारणले गर्दा राजनीतिक एजेन्डा हो। स्वास्थ्य भनेको खालि त्यो स्वास्थ्य मन्त्रालयसँग जोडिएका केही कामहरू वा संरचना मात्र होइन। स्वास्थ्य त त्योभन्दा धेरै बृहत हो। स्वास्थ्य मन्त्रालय त एउटा जिम्मेवारी लिएर आएको, त्योभन्दा बृहत हो र विकासको एउटा मूल विषय हो, जुन चाहिँ एउटा वेलबिङसँग जोडिएको छ भन्ने कोणबाट हेरिने एउटा पक्ष छ। तर मैले खालि जोड्न खोजेको पेन्डेमिकले एउटा मौका ल्याएको थियो। त्यो बेलामा प्रदेशको सरकार पनि जबरजस्त आउन सक्थ्यो। म सम्झन्छु सुदूरपश्चिमको सरकार वा मधेसको सरकार पेन्डेमिकको बेलामा मैले के कल्पना गरेँ, सुदूरपश्चिमको मुख्यमन्त्री काठमाडौँको स्वास्थ्य मन्त्रालय आएर वा यहाँको प्रधानमन्त्री कार्यालय आएर संविधानले दिएको यो अधिकार छ, म यो सामानको लागि म तिम्रो प्रतीक्षा गर्दिनँ, मलाई यो मात्रै चाहिएको छ भनेर आएर टेबल ठोकोस्, यहाँ आएर लडोस्, आफ्नो हक लियोस् भन्ने मलाई लाग्थ्यो। त्यो न प्रदेशको सरकार त्यसरी आउन सक्यो, सङ्घको सरकार त मुठी कसेर बस्यो। यत्रो पेन्डेमिक हुँदै गर्दा औपचारिकतामा एउटा दुईटा बाहेक हामीले कुनै बेलामा प्रदेशको सरकारसँग बोलाएर बसेर समन्वय गरेर त्यसलाई आफ्नो पार्टनर हो भन्ने ढङ्गबाट काम गरेको मैले देखिनँ, मैले भने। त्यसैले म त्यसमा मलाई लागेको हामी समस्या हुनुको मेजर एउटा कारण भनेको हाम्रो नियतै अहिलेसम्म सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा खोटो छ। हामीले त्यसलाई सफा नबनाउने बेलासम्म समस्याको हल निस्कन्न। धन्यवाद आफ्नो विचारको लागि। म यही सन्दर्भमा आदरणीय सचिव डाक्टर रोशन पोखरेलज्यूसँग जान चाहन्छु। हामीले सङ्घीयताको सन्दर्भमा जुन संरचनागत व्यवस्थापन भइसकेपछि स्वास्थ्यलाई समायोजन गर्ने, स्वास्थ्यका कार्यविभाजन गर्ने तिनै तहको सरकारमा एउटा कोर्स पुरा गऱ्यौँ। त्यही गर्दै गर्दाखेरि महामारीले हामीलाई आक्रान्त बनायो। हामी तयारी अवस्थामै थियौँ, महामारीले हामीलाई आक्रान्त बनाएको अवस्था थियो। अब त्यसमा पूर्व तयारीको अवस्था र प्रतिकार्यको लागि नीतिगत चुस्तता, प्रणालीगत चुस्तता र हाम्रो क्षमताहरूमा सङ्घीय स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कस्ता खालका अवधारणाहरू अगाडि लिएर आयो, कसरी यो संरचनामा महामारीलाई पूर्व तयारी र नियन्त्रण कार्यमा कस्तो भूमिका लिएर अगाडि बढ्यो होला? धन्यवाद मान्यज्यू, उपस्थित सबैमा नमस्कार। पहिलो प्रश्न, यो प्रश्नभन्दा पनि महामारीले हामीले महामारी आउँछ भन्ने सरकारलाई थाहा नहुने र पूर्व तयारी पक्कै पनि थिएन नै भन्नु पर्यो। महामारी आइसकेपछिका पूर्व तयारीहरूको कुरा गर्दा देश भर्खरै संहितामा गएको र हाम्रो संरचना, स्वास्थ्यको संरचनालाई जुन हामीले स्थानीय तहमा पुर्याउनु पर्ने थियो, समायोजनको कारणले त्यो चाहिँ कम्प्लिट रूपमा समाधान नभइसकेको अवस्थामा महामारी आइपुग्यो। आइपुग्दाखेरि राज्यको अथवा केन्द्रीय सरकारको पहिलो ध्यान चाहिँ कोरोनालाई देशमा ल्याउन नदिने भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ। त्यसले गर्दा हामीले स्थलमार्ग र प्लेनबाट आउने जोहरू हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइन गर्ने हिसाबमा हामी अगाडि बढ्यौँ सुरुका दिनमा। त्यसपछि हामीले टेस्टिङका कुराहरू आयो। पहिलो टेस्टलाई बाहिर पठाएर जाँच गर्नु परेको थियो भने हामीले टेस्टिङ क्यापेसिटी बढाउनुपर्छ भन्ने हिसाबले सेन्ट्रल ल्याबले नै, एनपिएचएलले टेस्टिङको क्राइटेरिया बनाएर कति ठाउँमा सकिन्छ भन्ने हिसाबले हामीले त्यसलाई बढाउँदै गयौँ। भनेपछि हामी प्रिपेयर्ड थिएनौँ, हामीले सोचे पनि थिएनौँ। त्यही सोचमा र हाम्रो संरचना चाहिँ जुन हिसाबले तल गइसक्नु पर्ने थियो त्यो नगइसकेको अवस्था र अघि मान्य गगन थापाज्यूले भने जस्तै कसको दायित्व के भनेर हामी छुट्याउन सक्ने अवस्थामा थिएनौँ। हुन त यो महामारी पेन्डेमिक चाहिँ केन्द्रीय सरकारको दायित्व हो, तर यसले पनि बिचबिचमा हामीलाई के अवधारणा दियो भने तीन तहको सरकार हुँदाखेरि कसको जिम्मेवारी के भनेर हामीले सुरुमा छुट्याउन सकेनौँ। हुन त पेन्डेमिकको जिम्मेवारी केन्द्रीय सरकारको भए तापनि हामीले त्यसलाई कार्यान्वयन गर्न चाहिँ हामीलाई गाह्रो भएको थियो सुरुका दिनमा। तर पछिका दिनमा केही सहजता त आयो, तर रिसोर्सेसका कुराहरूलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरामा एउटा दुविधा
र त्यसपछि ह्युमन रिसोर्सेसको अर्को दुविधा। कसरी यो यही भइरहेको ह्युमन रिसोर्सेसले दुईटा काम गर्न त हामी सक्ने अवस्थामै थिएनौँ। त्यसैले जुन स्वास्थ्यकर्मी, जुन स्वास्थ्य सेवाका कर्मचारीहरूले यो बिचमा काम गर्नुभयो त्यो त हामीलाई उदाहरणीय इक्जाम्पल बनेको छ। अरूले कामै नगरेको जस्तो देखिने, छुट्टीमा बस्ने, अफिस जानु नपर्ने, तर स्वास्थ्य सेवाका कर्मचारीले स्वास्थ्य सेवा, नियमित स्वास्थ्य सेवाका साथसाथै पेन्डेमिकलाई पनि गर्नुपर्ने। त्यो हुँदाखेरि भइरहेको संरचनाले धान्न सक्ने कि नसक्ने भन्ने अवस्थामा चाहिँ हामी पुगेका थियौँ। यानि कि हामीसँग नीतिगत खाका स्पष्ट थिएन, तीन तहको सरकारको बिचमा कार्य विभाजन स्पष्ट थिएन, हामीसँग कमजोर स्वास्थ्य प्रणाली थियो, जसको कारणले गर्दाखेरि हाम्रा पूर्व तयारीका अभ्यासहरू यथेष्ट हुन सकेनन् र प्रति कार्यको व्यवस्थापनमा पनि हामी प्रारम्भिक क्षणमा हामी चुकेको अवस्था थियो। अब यसलाई समग्र रूपमा भन्दाखेरि मैले भनिहालेँ, एउटा वर्कफोर्स जुन हामीसँग थियो त्यो रुटिन नेचुरल काम गर्ने मात्रै थियो। त्यही ठाउँमा पेन्डेमिक आइसकेपछि त्यो वर्कफोर्सले मात्रै पुग्ने कि नपुग्ने त राज्यले छुट्याउनु पर्थ्यो। हामी त्यहाँ चुक्यौँ जस्तो लाग्छ मलाई। एक त सबभन्दा पहिलो कुरो ह्युमन रिसोर्सेस र त्यसपछि हाम्रो जुन सरसामानहरूलाई जुन आवश्यकता थियो त्यो बेलामा संसारभरि त्यो सामानहरू चाहिँ संसारभरि नपाइने अवस्थामा हामीले हाम्रो क्षमताले भ्याएअनुसार खरिद गर्ने प्रक्रियामा पनि हामी चुक्यौँ सुरुका दिनमा। भने हामीले विदेशी दाताबाट आएकै सामानलाई फेरि 77 जिल्लामा पुर्याउनु पर्ने, 753वटा पालिका स्थानीय तहमा पुर्याउनु पर्ने हामीलाई आवश्यकता भयो, किनभने त्यो सामान अरूतिरबाट पाइएको थिएन। भनेपछि हो त्यहाँ चाहिँ हामी चुकेका थियौँ सुरुका दिनमा। त्यसलाई कोअर्डिनेट गर्दै लान चाहिँ हामीलाई एउटा लामै समय पनि लाग्यो। त्यसले गर्दाखेरि दोस्रो पेन्डेमिकमा केही न केही दुःखद घटना चाहिँ भए, त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ। धन्यवाद डाक्टर। म फेरि फर्किन्छु यहाँसँग। स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा, जनताका आवश्यकताहरू नजिकबाट बुझ्दै गर्दा देश महामारीको आक्रान्तमा थियो। हामीले अगाडिबाट वक्ताहरूबाट पनि के सुन्यौँ भने हामीसँग सङ्घीय संरचनामा जाँदाखेरि तीन तहमा भूमिकाको स्पष्टतामा कमी थियो अथवा हामी स्पष्ट हुँदै थियौँ। स्रोतको बाँडफाँड कसरी हुनुपर्छ भन्ने कुरामा हामी सहकार्य गर्दै थियौँ। यही बिचमा एक्कासी यत्रो ठुलो महामारी हामीलाई आइलाग्यो। यहाँ दैनिक रूपमा जनतासँग भेट्नुहुन्छ, उहाँको स्वास्थ्य आवश्यकतासँग बुझ्नुहुन्छ। म मेयर साहबलाई कस्तो रह्यो स्थानीय सरकारको अनुभव, जहाँ धेरैभन्दा धेरै जिम्मेवारीहरू रहेका थिए महामारीको पूर्व तयारी र त्यसको प्रतिकार व्यवस्थापनको लागि। एउटा स्थानीय सरकारको प्रतिनिधि पात्रको रूपमा आज स्थानीय सरकारले कस्ता खालका अनुभवहरू भोगे भन्ने विषयमा अलिकति विवेचना गरिदिनुहुन्छ। धन्यवाद डाक्टर साहब। अब सुरुको अवस्थामा कस्तो रह्यो भने यो अँध्यारोमा फाल्नु जस्तो भयो। जतिखेर यो पेन्डेमिक कोरोनाको आयो, संसारभरि नै यो के हो भन्ने अनभिज्ञता थियो। पक्कै पनि नेपालमा पनि कुनै पनि तहको सरकारहरू यसको वेल प्रिपेयर्डनेस थिएन। तर एउटा कुरा चाहिँ यसले हामीलाई धेरै कुराहरू सिकाएको छ, अनुभवहरू आएको छ। सुरुमा चाहिँ तपाईँको केन्द्रदेखि प्रदेशदेखि स्थानीय सरकारसम्म त्यति कोअर्डिनेसन राम्रोसँग भएन पहिलो लहर चल्दाखेरि, र पनि हामीले स्थानीय सरकारले आफ्नो स्रोतले भ्याएसम्म हामीसँग यस्तो च्यालेन्जेसहरू थियो। अहिले अब सरकार खोज्ने हो भने अब सिंहदरबारमा अथवा हेटौँडामा गएर होइन कि त्यहीँ 5 खालमै चाहिँ नि 5 खालका नागरिकहरूले भेट्ने सरकार स्थानीय सरकार मात्रै हो। र त्यहाँ एक्कासी अब मान्छेहरू यो बन्द भयो, लकडाउन सुरु भयो। लकडाउन भन्ने पनि नयाँ अनुभव थियो नेपालीहरूलाई। हिजो नेपाल बन्द हुँदाखेरि 1 दिन हुन्थ्यो, तर अब लकडाउन हुँदाखेरि त यो महिनौसम्म पनि गयो र मान्छेहरूसँग आर्थिक अभाव चरम रह्यो र उनीहरूलाई खाद्यान्नको अभाव अघि त्यहाँ भिजुअल पनि हामीले हेऱ्यौँ। त्यो अवस्थामा उहाँहरूलाई खाद्यान्न पनि पुर्याउनु थियो र सँगसँगै चाहिँ मास्क, सेनिटाइजर हरेक कुराको चाहिँ अभाव, बजारमा चाहिँ कालो बजारी पनि चलिरहेको थियो। यो सबको बिचमा चाहिँ हामीले अवेरनेस पनि फैलाउनु थियो, सोसियल अवेरनेस। किनभने मान्छेहरू काठमाडौँ जस्तो होइन, ग्रामीण भेगको पालिकाहरूमा भट्टीमा जम्मा हुने, बेलुका बेलुका बस्ने। अब महिलाहरू त बिचरा उहाँहरू घरमा बस्नुहुन्छ, अनुशासित भएर बस्नुहुन्छ, तर पुरुषहरू बिहानै गए चोकमा गए चिया खायो र सुरुमा त जम्मै काठमाडौँ र बजारबाट चाहिँ गाउँ जाने, त्यो दसैँ तिहार आएको जस्तो गाउँको चाहिँ खसी, बाख्रा, बोका जम्मै चाहिँ गाउँमा जम्मै सक्ने, कुखुरा सक्ने, तास खेल्ने दिनभरि, अनि बेलुका घरमा गएर आफ्नो बुढाबुढी बुवाआमा बच्चाहरूलाई चाहिँ कोरोनाको सङ्क्रमण फैलाउने। र त्यसको विरुद्धमा हामीले अवेरनेस फैलाउन एकदम च्यालेन्जेस भयो। हामीसँग लिमिटेड सेक्युरिटी पर्सनलहरू हुनुहुन्थ्यो
र हामीसँग लिमिटेड मेडिकल पर्सनलहरू हुनुहुन्थ्यो र हामीसँग चाहिँ जति म्यान पावर स्किल म्यान पावर मेडिकल स्किल म्यान पावर हुनुपर्ने थियो त्यो थिएन। हामीले त्योभन्दा अगाडि नै 2 वर्ष अगाडि नै यहाँहरूलाई पनि थाहा होला काभ्रे मेरो 5 खाल नगरपालिकामा एकचोटि फुड पोइजनिङ भएर एकैचोटि 500 मान्छे बिरामी हुँदाखेरि हामीले कसैलाई पनि क्याजुअलिटी हुन नदिकन सबलाई चाहिँ ट्रिटमेन्ट गरेर घर घर पठाउन सफल भएको थियौँ। त्यतिखेर नै हामीले चाहिँ रिक्वेस्ट गरिरहेको थियौँ केन्द्र सरकारसँग। प्रदेश त भर्खरै गठन भइरहेको थियो, हामी सँगसँगै थियो प्रदेश, र हामीले त्यो अनुसारको चाहिँ हामीले स्किल म्यान पावर दरबन्दीहरू हामीले मागेका थियौँ। हस्पिटलहरूमा चाहिँ हामीले आइसियु बेडहरू राख्न चाहेका थियौँ, भेन्टिलेटरहरू राख्न चाहेका थियौँ र त्यो किसिमको हामीले माग गर्दाखेरि पनि केन्द्रबाट त्यति सुनवाई त्यो कोअर्डिनेसन अलिकति मिलिरहेको थिएन। उहाँहरूले चाहँदा हो या चाहिँ त्यहाँ के ल्याप्सेसहरू भइरहेको थियो। पक्कै पनि अहिले चाहिँ यदि स्थानीय सरकार यदि नहुँदो हो त यो पेन्डेमिकमा त सरकारविहीन अवस्थामा चाहिँ मुलुक हुन्थ्यो। पहिलो चाहिँ नि लहरमा भलै दोस्रो र तेस्रो लहर जुन लहर छ यसमा चाहिँ धेरै कुरा चाहिँ कोअर्डिनेसन र कन्ट्रोलमा आएको छ र केन्द्रमा चाहिँ हुनुभएको राजनीतिक नेतृत्व गर्ने सरकार चलाउने व्यक्तित्वहरूले पनि चाहिँ अघि नै मान्य गगनज्यूले भन्नुभयो उहाँको पाला उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि धेरै रचनात्मक कामहरू गर्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यस्तै सोचहरू लिएर हाम्रा चाहिँ नेतृत्वहरूले चाहिँ नि यस्तो पेन्डेमिकहरू आउँछ पहिले चाहिँ नि उहाँहरूले अलिकति वेल प्रिपेयर्ड भइदिएर स्थानीय निकायलाई चाहिँ ट्रस्टै भएन। स्थानीय निकायमा त्यो मेयर वडा अध्यक्षले के जानेछन् र उनीहरूलाई के आउँछ, बेकार त्यहाँ पठाइदियो भने स्रोत र साधनको दुरुपयोग हुन्छ। त्यहाँ पठाउनुहुन्न, हामीले नै कन्ट्रोल गर्नुपर्छ सबै कुरा चाहिँ नि। अहिले हाम्रो नेपाली घरमा जसरी चाहिँ नि बाउ आमाले बुवाहरूले सबै कन्ट्रोल गरेर अन्तिम अवस्थासम्म राख्ने चलन छ, त्यस्तै कन्ट्रोल गर्ने। आफ्नो छोराछोरीलाई ट्रस्ट नगरेको जस्तो अवस्था स्थानीय निकायलाई त्यति ट्रस्ट भएन सुरुको अवस्थामा। र हामी पनि कहिले त्यो क्लोरिन स्प्रे गर्दै बजारमा हिँड्ने, कहिले चाहिँ नि अब मास्क चाहिँ तपाईँको बाँड्दै हिँड्ने, अब यस्ता क्रियाकलापहरूमा लाग्यौँ। र विशेष गरी यो भट्टीहरू गर्न सेक्युरिटी पर्सनलहरूलाई अब फेरि गाडीहरू चल्न दिने मान्छेहरूलाई कतिसम्म उभ्यो भने हाम्रो 5 खाल नगरपालिकामा तरकारीको एकदम उत्पादन हुन्छ। त्यो तरकारीलाई चाहिँ नेपालको सबै बजारमा त्यहाँका कृषकहरूले पुर्याउँछन्। यति अनभिज्ञता, यति चाहिँ नि तपाईँको झुट र चाहिँ प्रचार गरिएको छ कि तरकारीबाट कोरोना सर्छ भनेर कतिपय ठाउँमा चाहिँ एउटा ठाउँबाट गएको तरकारी अर्को ठाउँमा चाहिँ नष्ट गर्ने काम पनि गरियो। र हामीले सिडिओ साहबहरूदेखि लिएर एसपी साहबहरूसँग कोअर्डिनेसन गरेर हाम्रो तरकारीहरूलाई फेरि ठाउँ ठाउँमा पुर्याउने थियो। हाम्रो कृषकहरूको तरकारी बिक्री भइरहेको थिएन, ठाउँ ठाउँमा गाडी रोक्ने, घन्टौँसम्म उहाँहरूलाई रोकेर राख्ने, यस्तो किसिमको क्रियाकलापहरू भइरहेको थियो। र हामीले त्यसमा कोअर्डिनेसन राम्रैसँग गरेर धेरै हामीले त्यो ड्यामेज हुन दिएनौँ र धेरै कुराहरू त्यहाँ दुधहरू उत्पादन हुन्थ्यो। कृषकले अब दुध बेच्न पाएन, भोलि चाहिँ उसको घरमा उसले आफ्नो परिवारलाई केले पाल्ने, त्यो गाईलाई दाना केले खुवाउने, भैँसीलाई दाना केले खुवाउने। अब यो कुरा सहर बजारमा बसेको मान्छेलाई यो समस्या लाग्दैन, तर ग्रामीण भेगमा चाहिँ यो ठुलो समस्या हो। र त्यसलाई पनि हामीले ट्याकल गऱ्यौँ। हामीले पहिल्यै चाहिँ तपाईँको त्यो डेरी दुध सङ्कलन गर्ने ठाउँमा मास्क, सेनिटाइजर, हात धुने व्यवस्थाहरू मिलायौँ। दुधबाट सर्दैन यसलाई पछि पेस्चराइज गरिन्छ भनेर हामीले त्यो किसिमको चाहिँ नि एउटा सचेतनाहरू फैलायौँ। र हामीले गाउँ गाउँमा तास खेल्ने यस्ता क्रियाकलापलाई प्रहरीसँग म आफै गएर पनि चाहिँ छापाहरू मार्ने काम, मान्छेहरूलाई त्यहाँबाट भगाउने काम, त्यस्तो चाहिँ कामहरूमा पनि हामी आफै लाग्यौँ। जनप्रतिनिधिहरूलाई सक्रिय बनायौँ। पक्कै पनि अब पिपलको एक्सपेक्टेसन अनुसार हामीले 100% डेलिभरी दिन सक्यौँ जस्तो मलाई लाग्दैन, तर हामीसँग भएको लिमिटेड रिसोर्सेस जति थियो त्यसले चाहिँ हामीले चाहिँ वी डिड आवर बेस्ट आई थिङ्क। हुन्छ, धन्यवाद यहाँको विचारको लागि। मैले के समराइज गरेँ भने यहाँले स्थानीय तहमा काम गर्दै गर्दाखेरि महामारीले एउटा बिरामी अथवा भाइरस मात्रै नभनेर त्यो भाइरसले चाहिँ मानव जीवनको समग्र पाटोहरूमा एक्कासी असर गर्यो। त्यसको व्यवस्थापन गर्नमा हामीलाई 3 तहको सरकारको बिचको समन्वय अति प्रधान थियो र विश्वास, एकअर्कालाई गर्नुपर्ने विश्वासको प्रधानता हुनुपर्थ्यो, त्यसमा कमजोरी रह्यो भन्ने भयो। म फेरि यहाँसँग फर्किन चाहन्छु। म डाक्टर सुधासँग जान चाहन्छु। यो महामारीसँग लड्नको लागि एउटा दरिलो हतियार भनेको मानव संसाधन हो, जसलाई हामी ह्युमन रिसोर्स इन हेल्थ भन्छौँ। के भन्ने गरिएको छ भने ह्युमन रिसोर्सको ह्युमन पार्टलाई चाहिँ ओझेलमा राखियो, मानवीय पार्टलाई खालि स्रोतको रूपमा मात्रै व्याख्या गरियो। र हाम्रा नीतिहरू पनि यो ह्युमन रिसोर्स म्यानेजमेन्टमा त्यति चुस्त रहेनन्, जसका कारणले गर्दाखेरि महामारीको पूर्व तयारी र त्यसको प्रतिकारमा हामीले धेरै समस्या भोग्नु पर्यो। यहाँ विभिन्न तहमा बसेर पनि काम गर्नुभयो, अस्पताल चलाउनु भयो, अहिले नीति निर्माणमा पनि हुनुहुन्छ। कसरी विवेचना गर्नुहुन्छ यो मानव स्रोतको व्यवस्थापन र महामारीको विषयमा?
थ्याङ्क यू सुशीलजी। यो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ हाम्रो हेल्थ सेक्टरमा जहिले पनि एउटा क्रिटिकल इस्यु नै हो, जहिले पनि यो समस्याको रूपमा आइरहेको छ। अहिलेको करेन्ट सिचुएसन हेर्ने हो भने पनि 2-4 जना पालिकामा स्टाफहरू खटाइएको हुन्छ, 2-4 जना खटाइएको र त्यहाँ बजेट चाहिँ ठुलो भोल्युममा छ र काम गर्नुपर्ने इम्प्लिमेन्टिङ गर्नुपर्ने चिजहरू चाहिँ धेरै नै छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई जसलाई खटाइएको छ उहाँहरूको इन्सफिसियन्ट ह्युमन रिसोर्स त हामीले भनि नै हाल्यौँ। त्यसपछि अर्कोतिरबाट जाने हो भने पनि उहाँहरूसँग चाहिँ अझ रुरल, योभन्दा पनि रुरललाई हेर्ने हो भने रुरल पालिकाजहरूमा चाहिँ कस्तो भन्दा उहाँहरूसँग क्लिनिकल पर्सन चाहिँ हो तर म्यानेजरल चाहिँ ट्रेनिङ चाहिँ भएन। त्यसले गर्दाखेरि खटाइएको व्यक्तिबाट पनि चाहिने मात्रामा हामीले काम लिन नसक्ने अवस्थामा पुग्यौँ। त्यसले गर्दाखेरि यो एउटा ट्रेन हामीलाई कस्तो चिज चाहियो भन्दाखेरि एउटा गुड म्यानेजरल विथ क्लिनिकल स्किल पर्सन चाहिँ हामीलाई पालिकामा चाहिने भयो। त्यसपछि अब यो कुरा गर्दा गर्दै अर्को पाटोमा पनि हेर्न सकिन्छ, डिस्पाइट अब यो कुरा गरिरहँदा पनि पालिकाहरूले पनि जहाँ कुनै पालिकाहरूले चाहिँ एकदम प्रोएक्टिभली आफैले पनि आफ्नो करारमा स्टाफहरू लिनुभएको छ। उहाँहरूले चाहिँ जसले लिनुभएको छ र आफूलाई अलिक स्ट्रेन्थन गर्नुभएको छ उहाँहरूले चाहिँ यो हाम्रो CICT प्रोग्रामहरू भयो, क्वारेन्टाइनहरू पनि राम्रोसँग म्यानेज गर्नुभएको छ, आइसोलेसनहरू पनि उहाँहरूले मैले SOS डे हेर्दाखेरि उहाँहरूले चाहिँ FCHBसँग पनि अलिकति इन्सेन्टिभको कुरा गरेर उहाँहरूले यो अहिले हाम्रो पेन्डेमिकमा पनि उहाँहरूलाई युटिलाइज गर्नुभएको छ। जोसँग स्टाफ छ त्यो पालिकाजहरू अगाडि बढिरहनु भएको छ। इन द कन्टेक्स्ट अफ पेन्डेमिकमा पनि उहाँहरूले धेरै नै गर्नुभएको छ। अब तर त्यसले गर्दाखेरि हामीले यो सर्टमा हेर्ने हो भने ह्युमन रिसोर्स भए पनि त्यो ह्युमन रिसोर्सलाई क्यापेसिटेट गर्न पर्ने, स्किल बनाउन पर्ने चाहिँ मैले इम्पोर्टेन्ट देखेको छु। किनभने स्टाफ अथवा ह्युमन रिसोर्स हुँदैमा मात्र पनि हामीले त्यसलाई म्याक्सिमम युटिलाइजेसन गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि अहिले हामीले जतिजनालाई हामीले डेप्युट गरेका छौँ, जतिजनालाई बाहिर पठाएको छौँ, काम गर्न खटाइएको छ, उहाँहरूलाई म्यानेजरल स्किल प्लस टेक्निकल स्किलमा एकदम क्यापेसिटिज डेभलप गरिदिनुपर्छ। अनि त्यसपछि बल्ल हाम्रो यो पेन्डेमिकलाई हामीले ह्युमन रिसोर्सको कुरा अगाडि ल्याउँदा सुहाउँदै हुन्छ। अब अहिले पनि सचिवज्यू यहीँ हुनुहुन्छ, मन्त्रालयले एउटा स्टेप अगाडि बढाएको छ, त्यो वे फरवर्ड एउटा फर्क हो, एउटा पाइला हो जसले चाहिँ म्युनिसिपलमा नगरपालिकाहरूमा चाहिँ हामीले चाहिँ स्टाफहरू हेल्थ पर्सनलहरू पठाउँदैछ। त्यो पनि एउटा एक किसिमको स्टेप फरवर्ड हो हाम्रो स्ट्रेन्थन गर्न एपिडेमिक र हाम्रो हेल्थ इमर्जेन्सिजहरूलाई त्यसले अलिकति पनि एड्रेस गर्न सक्छ। अलिकति मैले यसमा जोड्न चाहेँ डाक्टर सुधालाई, हामीसँग यो क्रिटिकल केयरको जनशक्तिहरू अभाव थियो भनेर भन्नुभयो। त्यस्तै गरेर पालिका तहमा जुन स्वास्थ्यको विद्यमान संरचनामा बसेर नेतृत्व गरिरहने स्वास्थ्य कर्मीहरूको क्षमतामा पनि कमी थियो। हामीले त्यो खालको सिप विकास गर्न सकेनौँ। मलाई अलिकति यो क्रिटिकल केयर सम्बन्धी हामीले कस्ता खालका नीति लियौँ यो पेन्डेमिकसँग लड्दै गर्दाखेरि, ती आफैमा यथेष्ट थिए अथवा हामीले के गर्नुपर्छ, के भोगाइरह्यो भन्ने? यही अहिलेको कोभिडले हामीलाई सिकायो, हामीसँग यथेष्ट थिएन। त्यही भएर अब प्लान गर्नु पर्यो। अब आउने हाम्रो पेन्डेमिकहरूलाई अब फ्युचरमा कुनै पनि आउन सक्यो भने हामीले प्लान गर्दाखेरि चाहिँ उनीहरूलाई स्किल गराउनु पर्यो, अहिलेबाट ट्रेन गराउनु पर्यो, उहाँहरूलाई चाहिँ क्यापेसिटेट गर्नु पर्यो भन्ने मेरो कुरा हो। थ्याङ्क यू। धन्यवाद डाक्टर सुधा। म डाक्टर अवस्थीसँग जान चाहन्छु। हामीले 3 तहको मान्य गगन थापाज्यूले नि भन्नुभयो, मेयर साहबले नि भन्नुभयो, सचिवले भन्नुभयो, हामीसँग समस्याहरू थिए। सुरुवातीका दिनहरूमा हामीले साह्रै चुनौती पनि भोग्नु पर्यो महामारीसँग लड्दै गर्दाखेरि। प्रदेशमा बसेर, प्रदेश स्वास्थ्य निर्देशनालयमा बसेर यो महामारीसँग जुझ्दै गर्दाखेरि डाक्टर साहबले प्रदेशले कसरी काम गर्न सफल भयो र त्यो काम गर्दै गर्दाखेरि कस्ता खालका चुनौतीहरू प्रदेशले सामना गर्नु पर्यो भन्ने विषयमा अलिकति प्रकाश पारिदिनुहुन्छ। धन्यवाद सर। सुदूरपश्चिम प्रदेशको 2टा मुख्य नाका छ, कैलाली र कञ्चनपुर जिल्लामा। त्यहाँबाट नेपालका प्रायः 77 जिल्लाका मान्छेहरू आउँछन् र भारतमा जब एकदमै महामारी बढ्न थाल्यो त्यति बेला ती नाकाहरूबाट लाखौँ लाख मान्छेहरू आए। ठ्याक्क सीमा नाकामा पुग्दाखेरि नेपाल सरकारले सीमा लक गरिदियो। झन्डै 1.5 महिना जति ती मान्छेहरू त्यहाँ रहे
जससित फोन थियो, फोन गर्ने त्यहाँको मुख्यमन्त्रीदेखि कसलाई तर पनि ल्याउन सकिएन। अघि समन्वय, संविधानमा 3टा कुरा भनिएको छ, समन्वय, सहकार र सहअस्तित्व र 3 तहको सरकार भनिएको छ। मैले मुख्यमन्त्रीलाई भने तपाईँ लाग्नुहोस् न यसो भने 7 पटक मैले प्रधानमन्त्रीलाई भनिसकेको छु, भेट पाएन भन्नु उहाँले। अब त्योभन्दा बढी आन्सर म दिन सक्दैन है, यदि उहाँले भने सत्य हो भने, अन्यथा नजाओस् फेरि। तर अब मान्छे जब आउन थालिसक्यो, काठमाडौँ पछि सबभन्दा, काठमाडौँ 1जना देखिएको थियो, सुदूरदर्शन 5जना देखिएको थियो 76 चैत महिनामा। अब के जाँच गर्नु पर्ने त कसैलाई थाहा थिएन। जब काठमाडौँमा पिसिआर सुरु भयो, त्यसपछि हामीले एउटा पिसिआर मसिन खोज्यौँ, अर्को गर्दा अहिले सुदूरपश्चिममा 8वटा पिसिआर मसिनहरू छन्, विभिन्न सङ्घ संस्था सबैको सहयोगमा। अब पहिलो चरणमा चाहिँ आएका मान्छेलाई सबैलाई चाहिँ स्थानीय तहले चाहिँ सिमानाकाबाट बसमा लगेर, म त्यही क्षेत्रको मान्छे, अहिले प्रदेश भए पनि 88वटालाई मैले चिनेको छु, सबलाई फोन गरेर भनेको थियो जसरी पनि व्यवस्थापन गर्नुहोस् भनेर प्रयास गर्नुभयो। जस्तो अवस्था थियो क्वारेन्टाइन बनाएर उहाँहरूले राख्नुभयो। अब त्यति बेला सब सङ्कलन गर्न नेपाल सेनाको हेलिकप्टर परिचालित गरियो, 9वटा जिल्लाबाट नमुना ल्यायो, रिपोर्ट आउन 1.5 महिना 2 महिनासम्म लाग्यो। त्यहाँबाट उल्टो पनि गुनासो आयो, हामीलाई छिटो रिपोर्ट चाहियो, घर जानु पर्यो। अब हामी कोषालाई पनि थाहा थिएन, WHO ले जे गाइडलाइन दिन्छ भनौँ 14 दिन राख्ने, 10 दिन राख्ने, हामी सबैले त्यो व्यवहारमा उतार्दै गयौँ र आवश्यक सामानहरू पनि हामी थप्दै गयौँ। त्यसपछि अब जनशक्ति चाहियो भने त्यो प्रदेशमा भएका विभिन्न दायित्व निकाय जो छन्, किनभने हामीले योजना बनाउन जानेका छौँ। सबभन्दा पहिलो कुरा योजना बनाउन जानेन हामीले। यस्तोमा आइहाल्यो भने प्रयोगशाला स्थापना गरिदिने, 500 को अस्पताल बनाउने, 10 सयको दिने, के सर्भिस दिने, कति जनशक्तिले त्यहाँ काम गर्ने, कति आवर काम गर्ने, 5 घन्टा मात्र गर्ने हो कि 24 घन्टा गर्ने हो कि, त्यो हिसाबको चाहिँ अब हामीले नयाँ चाहिँ डिजाइन गर्नै पर्छ हुन्छ वास्तवमा देशमा स्वास्थ्य सेवा। अलिकति यसमा चाहिँ के प्रश्न पार्न चाहे भने, जस्तो प्रदेशमा बसेर यहाँले काम गरिराख्दाखेरि 3 तहको सरकारको बीचको भूमिकाको स्पष्टता थियो, प्रदेशले के गर्ने भन्ने कुराको पूर्ण जानकारी थियो, अथवा केही कार्यदिशा थियो जसको आधारमा व्यवस्थापनलाई सजिलो र चुस्त बनाउन सकियो? समय अहिले कम छ भन्न सकिँदैन, धेरै समय लाग्छ। यसमा लामो बहस जान सक्छ, 3 तहमा सम्बन्धित सकेको छैन। अरू बेला पनि पेन्डेमिकको हिसाबमा चाहिँ सबै नयाँ नै थिए, आफ्नो क्षमताले भ्याएसम्म व्यवस्था गरेको हो। तर स्वास्थ्य क्षेत्रमा 3 तहले गर्दा चाहिँ नै राम्रो उपलब्धि आउला जस्तो लाग्दैन है। अब छोटकरी भनिदिइहाल्नु, पछि समय मिल्दैन। समायोजनको नाममा बाजुरा, अछाम, बझाङका जिल्ला खाली भइदिए, धनगढी उपमहानगरपालिकामा 15 जनाको दरमित राखिएको छ, त्यहाँ चाहिँ 46 जना आइदियो। मेयर साहब भन्नुहुन्थ्यो कहाँबाट मैले तलब गर्ने, किन तपाईँको स्वास्थ्य मन्त्रालय यहाँ यत्रो मान्छे पठायो भनेर। कतै चाहिँ आधारभूत स्वास्थ्य सेवा दिनलाई मान्छे भएन, कतै चाहिँ नि धेरै मान्छे डम्पिङ भयो एकातिर भने। अर्कोतिर जुन अहिले समायोजनको नाममा स्थानीय तहमा उहाँले राम्रो काम गर्नुभएको छ, तर एउटा अहेब सिअहेबलाई त्यहाँ स्वास्थ्य शाखा प्रमुख बनाएको छ। तर त्यसको 80% हाम्रो अहेब र सिअहेब को छन् भने हिजो 3 महिना मासिका र ग्रासका भएका, अनमी र सिअनमी भएका उहाँहरू चाहिँ अहिले स्वास्थ्य शाखाको संयोजक भएको छन्। 18 महिना एएनएम पढेको, 3 वर्ष एचए र हेल्थ स्टाफमा पढेको अथवा पिएससीको मेडिकल अफिसर चाहिने 3 महिने ट्रेनिङ प्राप्तको तल राखेर नेपालको 753 पालिकामा स्वास्थ्य सेवा अगाडि बढिरहेको छैन वास्तवमा है। एक अर्को छोटो भनिहालौँ, हाम्रो राष्ट्रिय लक्ष्य एउटा छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता एउटा छ। को मन्त्री आयो को गयो त्यो ठुलो कुरा राख्दैन, हरेक देशको आफ्नो लक्ष्य छ। एउटा नेपालको मूल स्वास्थ्य ऐन छ, स्वास्थ्य नीति छ, प्रजनन स्वास्थ्य ऐन छ, खोप ऐन छ। 7वटै प्रदेशले आफआफ्नो ऐन बनाउने, नीति बनाउने, 753ले आफआफ्नो बनाउने हो भने त्यो अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेको हामी नवजात शिशुको मृत्यु यहाँ घटाउँछौँ, क्षयरोगलाई यहाँ पुगाउँछौँ, माथि अर्को भन्ने प्रतिबद्धता हासिल गरिदिने कसले हो? त्यहाँबाट यो 3 तहको सरकारको बिचमा लिङ्केज छैन वास्तवमा। तर एउटा नागरिकको नाताले 3 चाहिँ आवश्यक छ कि छैन यो पनि पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब धन्यवाद डाक्टर साहब यहाँको विचारको लागि। म माननीय गगन थापासँग जान चाहन्छु। यहाँले सुन्नुभयो पहिलेको छलफलमा हामीसँग संविधानले जुन एउटा स्पिरिट लिएको छ, समन्वय, सहकार्य र सहअस्तित्व, त्यसलाई हामीले व्यावहारिक रूपमा कार्यान्वयन गर्नमा प्रशस्तै चुनौतीहरू रहेको यहाँहरूले व्यक्त गर्नुभयो। अब अहिले 3 तहको सरकारमा नेतृत्वलाई कसरी चुस्त बनाउनुपर्छ, कस्ता खालका हाम्रा भोगाईहरू रहे, त्यसमा अब के परिवर्तन गरेर गयौँ अथवा केलाई पुनरावलोकन गरेर गयौँ भने नेपालको स्वास्थ्य प्रणाली चुस्त, सबल र सक्षम हुनसक्छ, जो जस्तो खाले महामारीमा पनि उभिएर जनताको पक्षमा काम गर्न सक्छ। 3 तहको सरकारमा भएका कार्यविभाजन कस्ता छन् र यसलाई कसरी पुनः परिभाषित गरेर संस्थागत गर्न सकिन्छ?
सङ्घीयता हाम्रो राजनीतिक छनौट थियो, हो, छ र यो रहिरहन्छ। त्यसैले सङ्घीयताको शासकीय जुन ढाँचा हामीले बनाएका छौँ त्यसमा हामीले काम गर्ने योग्यता राख्न सकिरहेका छैनौँ, क्षमता राख्न सकिरहेका छैनौँ र त्यसको दोष हामी कसलाई बोकाउन खोजिरहेका छौँ भने त्यो संरचनालाई बोकाउन खोजिरहेका छौँ। नेपालभन्दा सानो सानो देशहरूले पनि बडो मजाले 3 तहको सरकारहरू बनाएर यसलाई बडो व्यवस्थित ढङ्गले आफ्नो संविधानमा लेखेका वाचाहरू पुरा गरिरहेको हामी थुप्रै ठाउँमा देख्न सक्छौँ। संहिता नहुँदै गर्दाखेरि पनि हाम्रो शिक्षा र स्वास्थ्य क्षेत्र अत्यन्त गौरव गर्ने हाम्रो ठाउँबाट थुप्रै उपलब्धिहरू आफ्नो ठाउँमा छन्, थिए, भए, तर सबै ठिकठाक भएको अवस्था पनि थिएन। त्यसैले पहिले के कुरामा प्रश्न हौँ भने राजनीतिक नेतृत्व पनि हुनुपर्छ, प्रशासनिक नेतृत्व पनि हुनुपर्छ, हामी हुनुपर्छ कि म मेरो ठाउँबाट हेर्दाखेरि म यो सङ्घीयतालाई यसलाई यसको स्वामित्व लिउँ, यसमा जहाँ जहाँ हामीले सञ्चालन गर्ने क्षमता राख्न सकिरहेका छौँ त्यसलाई सञ्चालन गर्ने क्षमताको त्यहाँभित्र विकास गरौँ। अब यो चल्दैन त्यस कारणले गर्दा बरु हट्छ कि जान्छ कि भन्ने राखेर बस्यो भने अर्को 20-25 वर्ष गयो। तर मुख्य प्रश्न के भने गर्ने कसरी? म त्यसमा आउँदै गर्ने कसरीको लागि सबैभन्दा पहिला यो रहन्छ भन्ने मान्नु पर्यो। यो चलिरहेको छैन, यो 4-5 वर्षमा जान्छ। 2टा राजनीतिक नेता बन्द कोठामा बसेर गफ गरे भने पनि म त्यही गफ गरेको सुन्छु। प्रशासनिक संयन्त्रको साथीहरू बसे पनि यो चल्दैन, यही गरेको सुन्छु। तपाईँले संविधान बनाइसक्यो, हामीले संविधानमा लेखिसक्यौँ, त्यहाँ अनुसूचीमा राखिएको छ, सबै कार्यविभाजन गरिसक्यौँ, त्यो क्षमता राख्न सकिरहेका छैनौँ। क्षमता सबैभन्दा पहिला प्रश्न हो कि यो कहीँ जानेवाला छैन, यहीँ रहनेवाला छ, यसलाई चलाउने क्षमता राख्न सक्नुपर्छ। हामीले पाएको अधिकारको सही ढङ्गले प्रयोग गर्न नसक्दाखेरि बरु हाम्रा सम्भावनाहरू जुन थिए त्यो सम्भावनाको प्रयोग गर्न सकेका छन्। त्यसैले सुशीलजीको प्रश्नमा पहिलो कुरा यसलाई यसको स्वामित्व लिउँ, यही हो, यसमै काम गर्नुपर्छ भन्ने कुरा मानौँ। तर मान्यज्यू हामीले के भोग्यौँ भने नेतृत्वको सवालमा स्वास्थ्य मन्त्रालयको यही महामारीको परिप्रेक्ष्यमा पनि स्वास्थ्य मन्त्रालयको राजनीतिक नेतृत्व पटक पटक परिवर्तन भयो। त्यसले एउटा दिगोपन अथवा त्यसले संस्थागत संरचनामा जुन नेतृत्वदायी भूमिका दिनुपर्ने त्यसलाई अप्ठ्यारो पार्यो भनेर मान्छेहरू कुरा गर्ने गर्छन्। भनेपछि राजनीतिले स्वास्थ्यलाई अपनत्व ग्रहण नगरेको? यसमा मैले आफैले सुरुमा राखेँ, मैले सचिवजीको कतिवटा सचिवजी फेरिनु भयो भन्ने कुरासँग खालि केसँग जोड्न खोजेको हो भने राजनीतिक नेतृत्वले खास गरिकन त्यो स्वास्थ्य मन्त्रालय त्यसको त्यहाँ बस्ने जो मन्त्रीजीले त्यसलाई सम्हाल्नुहुन्छ, चलाउनुहुन्छ, त्यसको महत्त्व के हो, त्यसले अहिले ड्राइभ गर्नुपर्ने के कुराहरू हुन्, यसलाई हाम्रो अघि जुन भन्नुभयो हाम्रो संविधानले, ऐनले, नीतिले दिएको जुन ठुलो गुरुत्तर जिम्मेवारी छ त्यो निर्वाह गर्ने कुराहरूको सन्दर्भमा उसको भूमिका के हो भन्ने कुराको बारेमा जति सचेत हुनुपर्ने भएन। एउटा पक्ष त्यो भयो। तर म फेरि अघि कुरा फर्कन्छु, म त प्रधानमन्त्रीलाई पनि अहिले पनि के लागिरहेको, म पूर्व प्रधानमन्त्रीलाई पनि अहिलेको प्रधानमन्त्रीले के लागिरहेको पाउँछु भने सङ्घीय नेपालको प्रधानमन्त्री हो तर यो सङ्घीयता चल्दैन भन्ने लाग्छ, यो काम लाग्दैन भन्ने लाग्छ। यो 753वटा स्थानीय सरकार, यत्रो धेरै स्थानीय सरकार, यिनीहरूलाई अधिकार दिएर यो काम गर्न सक्दैन भन्ने लाग्छ। अरे बाबा, काम पहिला सुरु काम गर्न सक्ने बनाउने जिम्मा लिएर आएको मैले, मेरो काम हो यो। 7वटा प्रदेशको सरकारसँग उहाँले भन्नुभयो नि, यो पेन्डेमिकको बेलामा 3 महिनासम्म प्रदेशको मुख्यमन्त्रीले प्रधानमन्त्री भेट्न नपाउने यो हाम्रो सङ्घीय व्यवस्था आफूले प्रयोग अभ्यास त्यस्तो गरेपछि कहाँबाट काम गर्न सक्छ? यहाँ एउटा हुनु पर्यो। दोस्रो, अघि नै सचिवले जुन कुरा भन्नुभयो, उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ कि हाम्रो पूर्व तयारीको अवस्था ठिक थिएन। त्यसै सुरुको बेलामा थुप्रै त्यहाँभित्र कमजोरीहरू भयो होलान्, अभावहरू भयो होलान्, ठिक छ। तर त्यो सबै कुराहरू जानिसके पछाडि पनि दोस्रो लहर जसलाई हामीले भन्यौँ त्यो बेलामा भएको मृत्युको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भनेर भन्नु। म सरकार भन्दै गर्दा कुनै एउटा अमुक सरकार वा व्यक्तित्वमा जान हामी सबै म त्यसको भाग सम्झन्छु। म अहिले पनि सम्झन्छु, यहीँ हुनुहुन्छ थुप्रै स्वास्थ्य मन्त्रालयमा वा स्वास्थ्य क्षेत्रमा काम राख्नुभएको साथीहरू। मैले छोटो समय स्वास्थ्य मन्त्रालयमा काम गर्ने मौका पाएको, त्यो मौकाको त्यहाँबाट स्थापित गरेको यो परिचयलाई प्रयोग गरेर संसदभित्र हामीसँग भएको स्रोत, साधन, जनशक्ति जुन कुराहरू हामीले गऱ्यौँ त्यसको आधारमा हामीले अब महामारी सुरु भइसक्यो, हामी के गर्न सक्छौँ भनेर मैले जम्मा 2टा बैठक गरेको, छलफल गरेको। म त्यो बेलामा बरु मन्त्रालयमा बस्दा त्यो अनुभव गर्न पाएको थिएन। मैले स्वास्थ्यको क्षेत्रमा काम गर्ने साथीहरूको ज्ञान, उहाँहरूको त्यो प्रतिबद्धता देखेर एउटा त्यो त्यति
उत्साहित भएर म संसद गएको कि हामीले यो गर्न सक्छौँ यो गर्न सक्छौँ यो गर्न सक्छौँ भनेर भनेको। त्यसैले म ज्ञान थिएन भन्दिनँ, थाहा नभएर होइन। हामीले थाहा पाइसकेपछि पनि गर्ने कुरामा जुन प्रतिबद्धता चाहिन्थ्यो र जुन क्षमता राख्न सक्नु पर्थ्यो त्यो राख्न सकेनौँ। अहिले पनि त्यही हो। म अब अन्तिममा आउँछु, टुङ्ग्याउँछु यसलाई। डाक्टर सुधाले जुन अघि जनशक्तिको एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो, मेरो अनुभव स्वास्थ्यमा यससँग जोडिएर यससँग छलफल गरेर सधैँभरि के रह्यो भने, जुन तपाईँले सुरुमा पनि भन्नुभयो, तपाईँले प्रणाली भनिराख्नु भएको छ नि, होइन? त्यो प्रणाली भन्ने कुरै बुझाउन सकिएन। स्वास्थ्य भन्नुसार तलको राजनीतिक नेतृत्व पनि मन्त्रालयमा सबभन्दा पहिला के माग्न आउँछ भने भवन भनेर माग्न आउँछ। भवन भन्दा कसैलाई के पनि चाहिएको, भवन। त्यसपछि अस्पताल, आइसियु, भेन्टिलेटर। हुन्छ है, हामीहरू स्वास्थ्य भन्नु साथै हामी चाहिँ कतातिर गइ, हामीले तलदेखि माथिसम्म त्यो त एउटा समग्र प्रणाली हो। त्यो प्रणालीलाई सुदृढ गर्ने हो। त्यो स्वास्थ्यको प्रणालीभित्रको उपचारको पक्ष एउटा त्यसको सानो एउटा कम्पोनेन्ट हो। त्योभन्दा धेरै ठुलो छ यो, होइन? यो त स्वास्थ्य मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर पनि धेरै कुरासँग जोडिएको छ। समग्रमा एउटा सिस्टम हो नि, यसरी हेर्ने हो। त्यहाँ सबभन्दा बढी स्थानीय सरकारको भूमिका हुन्छ। बाहिर तपाईँहरूमा कुराकानी गर्दै थियौँ, सबभन्दा महत्त्वपूर्ण कुरा त आधारभूत स्वास्थ्य सेवा त्यहाँबाट प्रारम्भ हुन्छ। त्यसलाई सुदृढ बनाउने हो। स्थानीय सरकारलाई मद्दत गरिदिएर आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी उसले लिन सक्यो र हाम्रो संविधानले दिएको प्रदेशले केही कुराहरू गर्न सक्यो भने अनि माथि सङ्घको सरकारसँग त थोरै जिम्मेवारीहरू हुन्छ। अब म सङ्घको प्रधानमन्त्री भएर सोध्छु एकछिन, मैले धेरै कुरा स्थानीय सरकारलाई गर्न लगाएँ र केही महत्त्वपूर्ण कुरा प्रदेश सरकारलाई गर्न सक्ने बनाएँ भने अघि डाक्टर साहबले भन्नुभएको मेरो अन्तर्राष्ट्रिय जिम्मेवारीहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू मैले मात्र पुरा गर्नुपर्छ? काठमाडौँमा टेकुमा कार्यालय खोलेर मात्र पुरा गर्नुपर्छ? पर्दैन नि त। मैले त तल 753वटा सरकार छ मसँग, 7वटा प्रदेश सरकार छ, त्यो सबै मेरो भाग हो, मेरो साझेदार हो भन्ने सोचेँ भने त्यही कामको परिणाम मैले लिन सक्छु। यो मैले गर्न सक्ने काममा यो बिचमा चाहिँ भाँजो हाल्न आयो भन्ने लाग्यो भने गर्न सक्दिनँ। त्यसैले यो नागरिकको स्तरबाट पनि जहाँबाट डिमान्ड आउँछ, राजनीतिक नेतृत्व पनि स्थानीय नेतृत्व भनौँ, उसले पनि स्वास्थ्यलाई प्रणालीको हिसाबले सोचिरहेको छैन। स्वास्थ्य भन्छ अस्पताल चाहियो, भवन चाहियो भन्नेतिर गइहाल्ने भयो। म सानो एक उदाहरण दिएर टुङ्ग्याउँछु। अहिले म मेरो आफू निर्वाचित भएको क्षेत्रको वडामा एउटा सहरी स्वास्थ्य केन्द्रको एउटा अवधारणामा काम गर्ने प्रयास गरिरहेको छु। त्यहाँको स्थानीय नेतृत्वसँग, त्यहाँको समुदायसँग काम गर्दाखेरि अरू सबै कुरा बुझाउन सक्छु म, जनशक्तिको कुरा बुझाउनै सक्दिनँ। त्यो जनशक्तिको कुरा सबभन्दा पछाडि आउँछ। पहिला घर लिनु पर्यो, पहिला खोइ उपकरण, खोइ मन्त्रालय उपकरण दिन्छ, त्यहाँबाट सुरु हुन्छ। घर, उपकरण, त्यो पहिला दिन खोजेको के हो, कुन सर्भिस हो, यो यहाँको जनतासँग कसरी जोडिएको छ? मैले मान्यज्यूलाई अलिकति जोड्न चाहेँ जनशक्तिको कुरामा। विभिन्न देशहरूमा कस्तो देखिन्छ भने स्वास्थ्यमा काम गर्ने हेल्थ वर्कफोर्सलाई एउटा फरक तरिकाले, फरक स्थानबाट हेर्ने गरेको पाइएको छ। यो हेल्थ इज अ पब्लिक गुड, यो साझा जिम्मेवारी हो। यसमा काम गर्ने स्वास्थ्य कर्मीहरू, समग्र तलदेखि माथिसम्म काम गर्ने स्वास्थ्य कर्मीहरूलाई एउटा विशिष्ट खालको ऐनले, विशिष्ट खालको संरचनाले, विशिष्ट खालको नीतिले निर्देशित गरिनुपर्छ। यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्र भएको हुनाले अरू क्षेत्रहरूसँग जस्तै गरेर हेरिनु हुँदैन भन्ने मान्यताहरू व्याप्त भएका छन्। अब हामी यो बेला आयो नेपालमा स्वास्थ्यको जनशक्ति, ओभरअल ह्युमन रिसोर्स इन हेल्थलाई फरक तरिकाले पुनः परिभाषित गर्दै यसका लिगल फ्रेमवर्कहरूमा छलफल गरेर नयाँ दिशामा जाने बेला आएको। हामी त भएको पनि भत्कायौँ। हाम्रो प्रहरीको छुट्टै संरचना, सेनाको छुट्टै संरचना भएको जस्तै हाम्रो त स्वास्थ्य सेवा ऐन हो। हामीले त अहिले यसलाई मैले संसदमा राखेको प्रस्ताव यो छुट्टै रहनुपर्छ भन्ने कुरामा मैले राम्रोसँग छलफल गराउने समर्थन सुद्धा प्राप्त गर्न सकिनँ संसदीय समितिमा। बुझाउनै सकिनँ मैले किन स्वास्थ्य सेवा छुट्टै हुनुपर्छ। हामीसँग त भएको स्वास्थ्य सेवाको छुट्टै कुरालाई पनि लगेर हामी त मिसाइदिएर अब हामीसँग संहिताले भएको कुरालाई अरू थप राम्रो गर्दै यसलाई सुधार्दै लिएर जानुपर्ने ठाउँमा हामी त भएको कुराबाट पनि पछाडि फर्किन लाग्यौँ। तपाईँले ठिक भन्नुभएको हो, तर हामीसँग त जे थियो त्यसबाट पनि पछाडि फर्किने अवस्था बन्यो। यहाँनिर जुन अघि डाक्टर साहबले भन्नुभयो, यो जस्तो उहाँले उदाहरण दिएर भन्नुभयो कि केही ठाउँमा धनगढीमा यसरी थुप्रिएको छ, यहाँ यसरी भएको छ भन्ने कुरा। यो यहीँ रामघाट कि के भन्छ गौशालाको, त्यहाँ म स्वास्थ्य मन्त्री भएर जाँदै गर्दा त्यहाँ 48जना कतिजना डक्टर हुनुहुन्थ्यो। तनहुँको एउटा दमौलीको प्राथमिक स्वास्थ्य केन्द्रमा 32 कतिजना डक्टर हुनुहुन्थ्यो, संहिता थिएन। तर त्यो स्कलरसिपबाट आउनुभएको जसलाई हामी केही वर्ष काम लाउँछौँ, कोही काठमाडौँमा 40 जना हुनुहुन्थ्यो, दमौलीमा 50 जना, त्यो समस्या त्यहाँ पनि थियो। संहिताले त हामीलाई त्यस्तो समस्याहरू हल गर्ने मौका दिएको, तर हामी के गर्यौँ अब भने
धनगढीमा लगेर थुपार्थ्यौँ, बैतडीको लगेर त्यहाँको हेल्थ पोस्ट लगेर खाली गर्थ्यौँ हामीले। भएको कुरा जहाँ सुधार पनि त गर्दै गरेनौँ, जहाँ अलिअलि ठिक थियो त्यसलाई पनि भत्काउन थाल्यो। अब हामी सबैले के भन्छौँ भने अब सबैजनाले राम्रै थियो, सङ्घीयताले गर्दा खतम भयो, राम्रै हुन्थ्यो, यो बिचको सरकार आएर खतम। अब अस्ति पहिला हामीलाई दोष दिन कोही न कोही चाहिन्छ क्या, कोही न कोही हामीलाई चाहिन्छ। अब हामीले 5-7 वर्ष 10 वर्ष स्वास्थ्यमा, शिक्षामा, सबै क्षेत्रमा हामीले के भन्नेवाला हो भने अब हामी नेपाली सबैले अब चाहिँ राम्रै थियो, सङ्घीयताले गर्दा बर्बाद भयो है। हामी यसो अब हामीले 8-10 वर्षको मौका पायौँ, सबैलाई आनन्द भएको छ। अहिले काम आफू गर्न जानिरहेका छैनौँ, माथि म कसैलाई भन्दिनँ, फेरि हामी जो माथि भन्छौँ हामी हो, काम गर्न जानिरहेका छैनौँ, ढङ्ग पुऱ्याइरहेका छैनौँ। अनि दोष कसलाई दिने भने चाहिँ पहिला संविधानलाई दिए जस्तो फेरि एउटा चाहियो केही न केही डर चाहिँ म यहाँ देखिरहेको छु। यो मौका हो, अहिले पनि मौका छ। नेपालको स्वास्थ्य प्रणालीमा यही स्वास्थ्य क्षेत्रमा काम गरेको मानिसहरूले यो यति सीमित स्रोत र साधनको बिचमा गएको 20-50 वर्षमा कहाँ पुर्याउनु भएको रहेछ, बाहिरबाट देखेका थिएनौँ, भित्र गएपछि थाहा पायौँ। उहाँहरूप्रति सबप्रति सम्मान बढेको छ। यो ठाउँबाट अरूको नेक्स्ट लेभलमा पुर्याउन सकिन्छ अबको 5-7 वर्षभित्रमा। महामारीले सिकाएको पनि छ, अवसर दिएको छ, झकझकाएको छ। यो मौकालाई प्रयोग गरौँ। माथिदेखि तलसम्मको राजनीतिक, प्रशासनिक, स्वास्थ्यको नेतृत्वले यो कहीँ जानेवाला छैन, जे छ भएको संरचनामा सही ढङ्गले काम गरौँ भन्ने कुरा सोचेर सुरु गरियो भने, र प्रणाली जुन तपाईँले पटक पटक भनिराख्नु भएको छ, यसलाई त्यो प्रणालीको एप्रोचबाट छुट्टै स्वास्थ्य पहिला सुरु स्वास्थ्य मन्त्रालयभित्र विभागभित्र एउटा, अनि एउटा ठाउँमा सुधार्छु म, यो एउटा खण्ड सुधार्छु भनेर सुध्रन्न। यसलाई त्यो होलिस्टिक अप्रोच चाहिन्छ, त्यो सिस्टमको आँखाबाट यसलाई हेर्नुपर्छ। त्यति गऱ्यो भने केही न केही सुधार होला भन्ने ठान्छु। धन्यवाद मान्यजी। म फेरि फर्किन्छु यहाँसँग। केही एकदम पेचिला मुद्दाहरू उठाउनु भएको छ, त्यसमा हामी फेरि छलफल गर्नेछौँ। म आदरणीय सचिवज्यूसँग फेरि जान चाहेँ। मान्यज्यूले भनेकै कुरासँग जोड्दै गर्दाखेरि हामीले अहिलेसम्मका उपलब्धिहरू, स्वास्थ्य क्षेत्रले प्राप्त गरेका अहिलेसम्मका उपलब्धिहरू गुम्ने खतरा छ। त्यो खतरा किन छ भन्दाखेरि हामीले स्वास्थ्य सेवालाई एउटा बिरामी र अस्पताल भनेर मात्रै बुझेका छौँ। यसलाई समग्र प्रणालीको सुदृढीकरण भनेर बुझिएन भने अहिले प्राप्त उपलब्धिहरू गुम्ने खतरा छ, जुन हामी चाहँदैनौँ। स्वास्थ्य मन्त्रालयमा प्रशासनिक र प्राविधिक नेतृत्व गरिराख्नु भएको छ। यी अहिले यस्ता मुद्दाहरू आएका छन्। यहाँनिर नीति निर्माणमा प्रदेश र स्थानीयलाई कसरी जोड्नु भएको छ। सङ्घीय सरकारले गर्ने नीतिहरू निर्माण गर्दाखेरि उहाँहरूको अपनत्व, उहाँहरूको समावेशिता, उहाँहरूको सहभागितालाई कसरी सुनिश्चित गर्नु भएको छ, जसका कारणले नीति बनाउँदै गर्दाखेरि अपनत्व, ओनरसिप होस् र त्यसको कार्यान्वयनमा सजिलो होस्। कस्तो प्रक्रिया अवलम्बन गर्नुहुन्छ? यसमा दुईटा चिज छ। पहिलो चाहिँ मान्यज्यूले भने जस्तो संहितालाई यो हो, यसको अल्टरनेटिभ छैन भन्ने हिसाबबाटै हामी जानुपर्छ। हामी अझै पनि हाम्रो साथीभाइहरूको चाहिँ यो हुँदैन कि भन्ने जुन सोच छ, त्यो भ्रममा नपरिकन हामी अगाडि बढ्नु पऱ्यो। 1 नम्बर यही पाटोमा 3 सरकारको बिचमा कोअर्डिनेसन गर्ने र त्यो पुलिङको काम गर्ने चाहिँ स्थानीयलाई प्रदेशलाई सङ्घले गर्नै पर्ने हुन्छ। र अहिले पनि हामीले यो पेन्डेमिकको बेलामा के गर्यौँ भने हामीले कोसिस गर्यौँ, हामीले कुनै पनि छलफल, कुनै पनि नीति निर्माणको कार्यमा हामीले प्रदेशको सरकारलाई पनि राखेर र सकेसम्म स्थानीय तहको सरकारलाई पनि राखेर हामीले छलफल गरेर त्यही आधारमा हाम्रा नीतिहरू निर्माण गर्ने कोसिसमा हामी गएका छौँ। त्यसो भन्दैमा सबै राम्रो गरेका छ भनेर भन्न मिल्दैन। त्यही भएर अहिले चाहिँ हामीले के गरेका छौँ भने कुनै पनि हाम्रो डिसिजन चाहिँ तल्लो लेभलबाटै गएर उहाँहरूले पनि अपनत्व लिइदिने डिसिजन हुन्छ भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। र त्यो डिसिजन चाहिँ केन्द्रले लागू गरेर उहाँहरूलाई मान्य नहुने डिसिजन गर्दाखेरि भोलि आउटकम राम्रो आउँदैन भन्ने हिसाबले नै अगाडि बढ्यौँ। त्यही भएर यो बिचमा चाहिँ हामीले त्यो संस्कार, त्यो व्यवहारलाई केही न केही ल्याउने कोसिस गरेका छौँ। अझै हामीले गर्न धेरै बाँकी छ। त्यही भएर दुईटै पाटोबाट हेर्नु पऱ्यो होला। जनप्रतिनिधिको पाटोबाट पनि हेर्नु पऱ्यो। जनप्रतिनिधिको काम उहाँहरूले आफ्नो हिसाबले गरिदिनु भएको छ भने हामी ब्युरोक्रेटले गर्ने काम चाहिँ त्यो ब्युरोक्रेसीको च्यानल चाहिँ फलो हुनु पऱ्यो। कहिले हामीलाई डर चाहिँ के छ भने हाम्रो ब्युरोक्रेट चाहिँ जनप्रतिनिधिसँग पनि त्यत्तिकै उहाँहरूले सँगै लिएर हिँड्न सक्नु पऱ्यो भने त्यत्तिकै दायित्व चाहिँ त्यो स्थानीय तहको हाम्रो कर्मचारीको दायित्व चाहिँ आफ्नो ब्युरोक्रेसीसँग पनि हुन्छ। यो दुइटैलाई चाहिँ मिलाएर लान सक्यो भने बल्ल सजिलो हुन्छ। अहिले चाहिँ हामीले त्यो सिकिसकेका छैनौँ। पहिले के थियो, एउटा कर्मचारीले कर्मचारीसँग मात्रै व्यवहार गर्थ्यो भने अहिले चाहिँ त्यो कर्मचारीले त्यहाँको
लोकल गभर्मेन्टको इन्चार्ज जस्तो भएको हुनाले उसले जनप्रतिनिधिसँग पनि मिलेर हिँड्नुपर्ने हुन्छ र उसले आफ्नो यता ब्युरोक्रेटिक च्यानल छ त्योसँग पनि लिएर हिँड्नुपर्ने हुन्छ। कतिपय ठाउँमा त्यही कन्फ्युजनले गर्दाखेरि समन्वय गर्न गाह्रो भयो, तर आउँदा दिनमा त्यो बेटर हुँदै गएको छ। मैले सबलाई के निवेदन, मान्य गगन थापाज्यूको शब्दलाई मैले सापट लिनु पर्दाखेरि हामी समस्या आइसकेपछि समस्याको समाधानमा केन्द्रित हुन्छौँ भनेको रियाक्टिभ हुन्छौँ। हामी प्रोएक्टिभ भएर समस्या आउन सक्छ, त्यो समस्याको समाधानको प्रावधानहरू यी हुनुपर्छ भनेर पहिल्यै सोच र प्रणालीको विकास गर्नेमा चुकेका छौँ भन्नुभयो। अबको यो सिकाइले कस्ता खालका सुधारहरू हामीले गर्नुपर्छ केन्द्रमा, सङ्घीय सरकारमा, स्थानीयमा, प्रदेशमा, जबकि हामी रियाक्टिभ होइन प्रोएक्टिभ हिसाबले अगाडि स्वास्थ्य प्रणालीलाई बढाउन सक्छौँ। त्यो हामीलाई सुरुमा थाहा नभएर हो। स्थानीय तहको स्वास्थ्यको जिम्मेवारी तपाईँले हेर्नुहुन्छ नि, दुईवटा चिज मात्रै छ, आधारभूत स्वास्थ्य र सरसफाइ। त्यो मात्रै गरेर स्थानीय तहले स्वास्थ्य चलाउन सक्छ त? अहिले हामीले स्थानीय तहले स्वास्थ्यमा इन्डिपेन्डेन्स खोजेको छ। उसले गर्न सक्ने चिज म गर्छु भनेर भनेको छ, तर गर्छु भनेर भन्दाखेरि अघि मान्यज्यूले भने जस्तो भवन बनाउने, अस्पताल बनाउने मात्रै गरेर भएन। स्वास्थ्यलाई होलिस्टिक पाटोबाट हेर्दाखेरि प्रिभेन्सनका कुराहरू छन्, त्यहाँ हाम्रा कमिटमेन्टका कुराहरू छन्, त्यहाँ अन्य रोगहरूको बारेमा नि कुराहरू होला र त्यसले स्वास्थ्यलाई समग्र रूपमा नट ओन्ली क्युरेटिभ पार्ट, अरू पार्टको बारेमा चाहिँ हामीले सोच्न सकेनौँ भने गाह्रो हुन्छ पछि। त्यही भएर अहिलेको जुन चाहिँ हाम्रो यो क्युरेटिभ पार्टमा मात्रै हामी जति वरिड भएको छौँ, जति हाम्रो ध्यान त्यसमा गएको छ, त्यसले गर्दाखेरि हाम्रो तपाईँले भन्नुभयो इन्डिकेटरहरूमा हामी चुक्छौँ कि भन्ने डर हो। तर त्यो अब हाम्रो स्वास्थ्यकर्मीमा त्यो सचेतना आइसक्यो। नट ओन्ली क्युरेटिभ, हामीले हाम्रा अरू प्रिभेन्टिभ पार्टहरू जुन छ, हाम्रो इन्टरनेसनल कमिटमेन्टहरू जुन छ, त्यो सबै पुरा गर्दै लानुपर्छ भन्ने सचेतना आइसकेको हुनाले आउँदा दिनहरू म उज्यालो देख्छु। धन्यवाद सचिवज्यू। म मेयर साहबलाई, सचिवज्यूले भने जस्तै स्थानीय सरकारको कार्यविभाजनमा दुईटा कुरा महत्त्वपूर्ण, स्वास्थ्यको हिसाबले दुईटा कुरा महत्त्वपूर्ण छन्। त्यो मध्ये एउटा आधारभूत स्वास्थ्य सेवाको प्रवाह। आधारभूत स्वास्थ्य सेवा भनेर एउटा प्याकेज छ, संविधानले ग्यारेन्टी गरेको अधिकारलाई जनतासँग पुर्याउनको लागि आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारको जिम्मेवारीमा परेको छ। अघि नै यहाँले उजागर गर्नुभयो हामीसँग प्रणालीगत, संरचनागत र क्षमतामा कमजोरीहरू छन्। अब स्थानीय सरकारको यो जिम्मेवारीलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा सुनिश्चित गर्नको लागि कहाँ कहाँ सुधार जरुरी छ र कस्तो खालको सहयोग अथवा समन्वय यहाँले स्थानीय सरकारलाई जरुरी छ भन्ने ठान्नुहुन्छ? धन्यवाद। यसमा म सचिवज्यूसँग एकदम सहमत पनि छु। वास्तवमा कोअर्डिनेसनको पाटो अलिकति त्यसमा सबैको कमजोरीहरू छन्। यहाँ नेपालमा चाहिँ के छ भने ब्लेम जति सबै अरूलाई लगाउने र आफ्नो पार्टमा चाहिँ मैले यति राम्रो कसैले गरेको छैन भन्ने कुरा छ। सर्वप्रथम त म आज यो प्रोग्रामको मार्फतबाट म सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई स्याल्युट पनि गर्न चाहन्छु, किनभने यो पेन्डेमिकको बेलामा यदि स्वास्थ्यकर्मी नहुँदो हो भने के अवस्था हुन्थ्यो होला। आज कोरोना लागेको छ भने चाहिँ मान्छेहरू त्यो परिवारले नै आफ्नो परिवारलाई चाहिँ कोठामा अथवा कतै पनि भेट्न नचाहिरहेको अवस्थामा त्यो स्वास्थ्यकर्मीले डेयर गरेर दुईटा मास्क लगाएर गएर ग्लोभ लगाएर गएर ट्रिटमेन्ट गरेको छ। त्यो स्वास्थ्यकर्मीलाई आज हाम्रो सबै सरकारहरूले र पब्लिकहरूले पनि एउटा कुरा चाहिँ सम्मान गर्नै पर्छ। हेर्नुहोस्, हिजो यस्तो पनि अवस्था आयो कि तपाईँको स्वास्थ्यकर्मीहरूलाई डेरा नदिने, बसेको ठाउँबाट चाहिँ नि लखेट्ने शुद्ध कामहरू अज्ञानतावश चाहिँ हाम्रो पब्लिकले पनि गरेको छ। र आज कसले तपाईँको लाखौँ रुपियाँ खर्च गरेर डक्टर बनाउनुहुन्छ, नर्स बनाउनुहुन्छ, आज प्राइभेट सेक्टरमा जानुहोस् 12-15 हजार रुपियाँ स्यालेरी लिएर काम गरिरहनु भएको छ। आज तपाईँको चाहिँ डक्टरहरूलाई दरबन्दीमा छ। अघि भनिहाल्नुभयो स्कलरसिपमा गएकोले 13 इयर त्यहाँ बसेर काम गर्नुहुन्छ होला। त्यसपछि उहाँहरूको टार्गेट भनेको सबैको टार्गेट भने बाहिर जाने हो। र मलाई लाग्छ अहिले हामीले सबैले फोकस भएर गर्नुपर्ने भनेको कुरा फ्युचर पेन्डेमिक कन्ट्रोलको लागि, फेडरलिजमलाई चाहिँ नि पनि जोगाउनको लागि हामीले गर्नुपर्ने भनेको स्थानीय लेभलमा जहाँ जहाँ चाहिँ नि स्किल मेडिकल पर्सनलहरूलाई उत्पादन गर्ने र उहाँहरूलाई त्यहीँ टिकाइराख्ने, उहाँहरूलाई बाहिर जानलाई नदिनको लागि चाहिँ नि राम्रो स्यालेरीको व्यवस्था हुनु पर्यो, राम्रो तलब भत्ताको हुनु पर्यो। यहाँ तलब भत्ता नपाएर आन्दोलन हुन्छ, स्वास्थ्यकर्मीले जीवन रिस्कमा राखेर काम गरेको हुन्छ र उहाँहरूको तलब पनि टाइममा जाँदैन। त्यो मात्रै होइन, तपाईँको कुनै स्केलको चाहिँ तपाईँको उहाँहरूलाई इन्सेन्टिभहरू पनि दिँदैन र रिस्कमा बसेर एउटा नोमिनल मिनिमम वेजमा बसेर उहाँहरूले काम गरिरहनु भएको छ। यो कुरालाई चाहिँ नि
संसददेखि लिएर चाहिँ सबै तिनटै सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँबाट हामी सुरु गरौँ हाम्रो चाहिँ छोराछोरीहरूलाई विदेश जानलाई, स्किल मेडिकल पर्सनलहरूलाई नेपालमै रोकिराख्नलाई के गर्नुपर्छ भन्ने कुरा यसमा पनि म यसमा अलिकति थप्न चाहे। हजुरको एकदमै महत्त्वपूर्ण विषय उठान गर्नु भएको छ। जुन स्वास्थ्य कर्मीहरू विभिन्न जोखिम मोलेर आफ्नो घर परिवारभन्दा टाढा रहेर जनताको सेवामा अहोरात्र खटिनु भएको छ। यहाँले यहाँकै शब्द सापट्टि लिँदाखेरि सम्मान गर्नुपर्छ भन्नुभयो। म त्यसलाई अझ अनफोल्ड गर्न चाहन्छु। सम्मान भनिरहँदाखेरि स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामा बसेर काम गर्ने वातावरणको कमी छ। स्वास्थ्यकर्मीको वृत्ति विकास र उसले खाइपाइ आएको सुविधाहरूमा कमी छ। अब त्यो सम्मानलाई व्यावहारिक रूपमा गर्नको लागि के गर्नुपर्छ? अब हामीले चाहिँ के गर्यौँ भन्ने प्रश्न पनि हुनसक्छ र हामीले चाहिँ सर्वप्रथम स्वास्थ्यकर्मीहरूको सुरक्षाको लागि एपिएफसँग कोअर्डिनेसन गरेर हाम्रो आइसोलेसन सेन्टरमा आजसम्म हामीले 100जनाभन्दा बढीलाई जसले हस्पिटलमा गएर उपचार गर्न सक्नुहुन्न, बेड पाउनुहुन्न, आर्थिक रूपले चाहिँ अभाव भएको 100भन्दा बढीलाई यो अहिलेको लास्ट लहरमा हामीले त्यहाँ ट्रिटमेन्ट गऱ्यौँ र उहाँहरूको सुरक्षाको लागि हामीले त्यहाँ एपिएफको चाहिँ नि पर्सनलहरूलाई हामीले खटायौँ। सुरक्षा सबभन्दा महत्त्वपूर्ण हुन्थ्यो र त्यहाँ नर्स चेलीबेटीहरू धेरै काम गर्नुहुन्थ्यो र उहाँहरूलाई बस्ने व्यवस्थाको हामीले राम्रो व्यवस्थापन गऱ्यौँ। उहाँहरूलाई इन्सेन्टिभ, उहाँहरूको स्यालेरी बराबरको चाहिँ हामीले 1 मन्थको फुल स्केल दियौँ। हामीले प्रदेश र केन्द्रबाट केही सहयोग आउला भनेर अपेक्षा गऱ्यौँ, तर त्यो अपेक्षा अनुरूप आइदिएन। नआए पनि हामीले चाहिँ आफ्नै इन्टरनल रिसोर्सेसहरूबाट अरू बजेटहरू कटौती गरेर पनि हामीले सकेको, हामीसँग इन्टरनल रिसोर्सेस एकदम कम छ र पनि हामीले गऱ्यौँ। मलाई लाग्छ सम्मान भनेको त्यही नै हो, उहाँहरूलाई इन्करेजमेन्ट दिनु पर्यो। आज चाहिँ उहाँहरूकै साथीहरू आज सामाजिक सञ्जालमा जोडिनु भएको छ। त्यही नर्स एउटा चाहिँ बहिनीको चाहिँ साथी अमेरिकामा बसेर वर्षको $60,000 खाइरहेछ, यहाँ चाहिँ तपाईँको महिनाको $20,000 काम गरिरहेछ। त्यसले फ्रस्ट्रेसन भइरहेछ हाम्रो चाहिँ यो मेडिकल पर्सनलहरूलाई, किनभने त्यो ह्युज ग्याप हो। सँगै पढेको साथीले अपर्च्युनिटी पायो, उसले सी इज मेकिङ $, इन्कमिङ $, अर्कोले चाहिँ एनसीमा पनि एकदम कम पाइरहेछ। यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्छ। सम्मान भनेको उहाँहरूलाई नेपालमा काम गर्ने वातावरण सम्मानको साथ र उहाँहरूलाई एउटा स्मार्ट स्यालेरी तपाईँको चाहिँ आजको चाहिँ परिवेशमा दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले क्वारेन्टाइनमा पनि चाहिँ सुरुमा एकदम केओटिक सिचुएसनहरू बोर्डरहरूमा देखियो, एयरपोर्टहरूमा देखियो। जुन सिचुएसन हेर्दा हेर्दा हामी चाहिँ खालि यस्तो भएको छ त्यहाँ है, त्यहाँ यस्तो भएको छ मात्रै हामी कुरा गरेर बस्यौँ। हामीले प्रिपेयरनेस चाहिँ कम गऱ्यौँ। यहाँ सचिवजी हुनुहुन्छ, उहाँलाई काभ्रे जिल्लाको डाटा थाहा छ। काभ्रे जिल्लाभरिमा हामीले उत्कृष्ट काम गरेर हाम्रो स्वास्थ्यकर्मीहरूले देखाउनु भयो र हामीले चाहिँ त्यहाँ पेन्डेमिक सुरु हुने बित्तिकै हाम्रो चाहिँ क्वारेन्टाइन, हाम्रो आइसोलेसन सेन्टर 50 बेडको विथ अक्सिजन सिलिन्डर हामीले रेडी बनाएर राख्यौँ। हामी कहाँ एउटा पनि पेसेन्ट चाहिँ एडमिट हुनुभएको थिएन र अहिले चाहिँ हामीले त्यो सिलिन्डरहरू पनि विभिन्न यो आजमाको पेसेन्टहरूलाई घर घरमा पुर्याउने काम हाम्रो डक्टर त्यतिखेर चाहिँ नि अब हामीले खोज्यौँ। सरकारको नियमअनुसार फेरि स्यालेरी स्केल चाहिँ त्योभन्दा बढी दिन नपर्ने, एकदम नोमिनल 30-40 हज़ार। 30-40 हज़ारमा को डक्टर आएर काम गर्ने? त्यो पनि चिनजानको डक्टरलाई चाहिँ हामीले बोलाएर 2 महिना हामीले काम लगायौँ। घर घरमा गएर हामीले कोरोनाको स्वाब सङ्कलन गऱ्यौँ। कोरोनाको बिरामीहरूलाई चाहिँ त्यो डक्टर सँगसँगै म आफै हिँडेँ, मलाई केही भएको थिएन, तर म त्यहाँ सँगसँगै हिँड्दा कतिखेर कोरोनाले झ्याप्प समातेछ। म पनि सुपर हिरो भन्ठाने आफैलाई, तर होइन रहेछ, मलाई पनि कोरोना लाग्यो। कोरोना लागेपछि फेरि मलाई काठमाडौँमा बोलाउनु मेरो परिवारले, यहाँ आएर ट्रिटमेन्ट गर्नु पऱ्यो भनेर। तर म तीको चाहिँ नि त्यो एजिथ्रोमाइसिन र उहाँहरूले प्रेस्क्राइब गरेर सिटामोल खाएर उहाँहरू सँगसँगै रुखको मुनि चाहिँ झन्डा र टेबल राखेर मैले सेवा दिएँ र उहाँहरूको इन्करेज गर्नको लागि मेडिकल पर्सनललाई यति मोरल डाउन भएको थियो। हामीले पहिलो कुरा यो फेडरलिजममा चाहिँ यदि यो पेन्डेमिकलाई हामीले साँच्चीकै भोलिको दिनमा कन्ट्रोल गर्ने भने पहिला हाम्रो स्किल म्यान पावर, जुन मेडिकल म्यान पावरलाई नेपालमा टिकाउने र आफ्नो चाहिँ नि इकाइहरूमा टिकाउने हामीले त्यो एउटा संयन्त्र, मान्यज्यू यहीँ हुनुहुन्छ, पूर्व मन्त्रीज्यू संसदमा हुनुहुन्छ, यसको जोरदार आवाज उठाएर यस्तो एउटा विधेयकहरू ल्याउनु पर्यो र प्रदेशले पनि ल्याउनु पर्यो। हामी स्थानीय निकाय पनि अब 6 महिना बाँकी छ, हामी तयार छौँ यसमा काम गर्नलाई। म यसलाई मान्यज्यूसँग जोडिहालेँ है त। अहिले जुन मेयर साहबले भनिरहेको कुरामा यहाँको अब्जर्भेसन र अबको कार्यदिशा के हुनुपर्छ होला? जनशक्तिको म यसलाई यसरी राखौँ कि स्वास्थ्य मन्त्रालयले एउटा काम गरिसकेको छ, एकीकृत स्वास्थ्य पूर्वाधारको मापदण्ड र जनशक्ति हामीलाई कति चाहिन्छ राष्ट्रिय तहमा एउटा गाउँको आधारभूत स्वास्थ्य दिने केन्द्रदेखि माथिको चाहिँ यो क्रिटिकल केयर दिने अस्पतालहरूसम्मको सबै टर्सरीसम्मको सबै म्यापिङ गरेको छ। त्यो गर्दाखेरि हामीलाई अहिले खास गरिकन नर्सको उत्पादन चाहिने भन्दा बढी भएको
विशेषज्ञ चिकित्सकको असाध्यै ठुलो ग्याप भएको। अब उतापट्टि शिक्षा मन्त्रालयले गएरसँग म एउटा दुइटा छलफलमा बस्दै गर्दाखेरि उसले कहिले पनि मान्दैन, यो उसले कहिले पनि हेर्दैन। यसले गर्दा के भयो, उहाँले जुन तलब भत्ता भन्नु नर्सको भनिराख्नु भएको छ नि, हामी चाहिने भन्दा हजारौँ बढी उत्पादन गरेर है हामीले चाहिँ अनि त्यस पछाडि बजारमा सप्लाई बढी गर्दै गर्दाखेरि उसको जुन भ्यालु पाउने हो त्यो भ्यालु पाइरहेको छैन। त्यसैले खास गरी मेडिकल एजुकेसनको सन्दर्भमा चाहिँ अहिले पछिल्लो समयमा जुन सङ्घर्षहरू भयो, त्यसको के उपलब्धिहरू भएको छ, मलाई चाहिँ के लाग्छ भने स्वास्थ्यको जनशक्तिका सन्दर्भमा स्वास्थ्य मन्त्रालय आफैले यत्रो अध्ययन गरेर तयार गरिसकेको छ। यसलाई एक ठाउँमा राखेर मलाई कुल चाहिने जनशक्ति यति हो भन्ने कुरा एउटा सोच्ने कुरा। दोस्रो, एकदम ठिक कुरा भन्नुभएको, जुन खालको जनशक्तिलाई अहिले हामी जुन सेवा सुविधाबाट काम लगाउने खोजिरहेका छौँ त्यो लगाएर सकिँदैन। त्यो कहाँबाट सुरु हुन्छ अहिले भनेको जस्तो स्वास्थ्य भन्नुसाथ पहिला अस्पताल आउँछ। अस्पताल चाहिँ 15 करोडको भवन बनाउन तयार हुने, अस्पतालको लागि भवन जत्रो पनि बनाउन तयार हुने, तर जनशक्ति राख्ने कुरामा त जनशक्ति त हो महिनाको 12,000 भन्दा त दिन सकिन्न भनेर सुरु गर्ने। स्वास्थ्यको सेवाको प्रारम्भमा त पहिलो कुरा त जनशक्तिबाट सोच्नु पऱ्यो नि, तपाईँ प्रणाली सोच्दै गर्दाखेरि त। अनि उहाँले टिकाउने कुरा आउँछ। यसमा भएको समस्याहरू हो, यसको हल चाहिँ खोज्ने कुरामा म फेरि पनि मलाई के लाग्छ भने त्यो राजनीतिक नेतृत्व जसले यो स्वास्थ्यको लिड गर्छ, सबै कुरा लिड गर्छ, यो प्रणाली हो, यसमा जनशक्तिको यो महत्त्व हुन्छ। जनशक्ति टिकाउने कुरा जुन गर्नुभयो मजाले सकिन्छ। यो अहिले हामीले जस्तो हामीसँग एउटा दुइटा मोडलमा काम पनि गरेका छौँ हामीले कि स्थानीय सरकारले पढाइदिन सक्छ। स्थानीय सरकारले पढाइदिएर 20 वर्ष त्यहीँ पढ्ने गरिकन हामी चाहिँ ल स्थानीय सरकारले पैसा हालिदिन्छ, पढाइदिन्छ, त्यो पढाए बापत चाहिँ 20 वर्ष चाहिँ त्यो स्थानीय सरकारबाट तलब भत्ता पनि राम्रो दिएर राख्छ। कहीँ जाँदैन, खोज्नै परेन, सङ्घको सरकारसँग आएर गुहार्नै परेन, ल मलाई चिकित्सक पठाइदियो, ल मलाई चाहिँ मेडिकल पर्सनल पठाइदियो भन्नै पर्दैन। स्थानीय सरकारसँग पैसा पनि छ, कानुन बनाउनु पनि पाइन्छ, प्रदेश सरकारले गर्न पाइन्छ। यो भएको कुराहरूको प्रयोग किन नगरेको हामीले? हामी त सङ्घीय नेपाल हो नि यहाँ त। हामी किन माग्न आएको? जहिले पनि हामी माग्न किन आएको? जहिले माग्ने, हामीलाई माग्ने बनाउँदा माथिको सरकारलाई पनि बाहिर माग्ने बानी भइसक्यो, तलको सबैलाई माग्ने बानी लागेको छ। हामीसँग भएको अधिकार ठोकिएर त्यसको प्रयोग गर्यो भने अहिलेकै अवस्थामा पनि केही कुराहरूको हल खोज्न सकिने कुरा हाम्रो संविधानले, कानुनले हामीलाई दिएको छ। यसको प्रारम्भ गरौँ। धन्यवाद मान्यज्यू। म सजीवको ध्यान आकर्षण गर्न चाहे यही विषयमा। यो अलि पेचिलो विषय पनि छ। सक्षम स्वास्थ्य प्रणालीको प्रमुख आधारशिला भनेको मानव संसाधनको कुशल व्यवस्थापन हो भन्ने कुरालाई हामीले नकार्न सकेनौँ अहिलेको छलफलबाट आएको कुरामा। यसमा समस्याहरू छन्, त्यो समस्याहरूको पहिचान पनि गऱ्यौँ हामीले। अब सङ्घीय सरकारको तर्फबाट यहाँ आफै पनि चिकित्सक हुनुहुन्छ, विभिन्न ठाउँमा बसेर सेवा प्रवाह गर्दाका आफ्नै अनुभव पनि छन्, अहिले प्रशासनिक र प्राविधिक नेतृत्व गर्ने तहमा हुनुहुन्छ। यो मुद्दालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कसरी अगाडि बढाउने होला? के कुराहरू अब हामी अगाडि लिएर गयौँ भने यो मानव संसाधनको समस्यालाई हामीले प्रोग्रेसिभ हिसाबले समाधान गर्न सक्छौँ? यसमा पहिलो पक्ष चाहिँ हामीलाई चाहिने एचआर कति हो भनेर हामीले क्यालकुलेट गरिसकेका छौँ। त्यो हेर्दाखेरि समस्या चाहिँ कहाँनिर छ भने सङ्घले जम्मा 2600 कर्मचारीलाई क्याटर गर्छ। सङ्घले 2600 कर्मचारी क्याटर गर्छ भने त्यो सबै त्यसपछि प्रदेशले 2500 देखि 3000, त्यसपछि बाँकी जम्मै हाम्रो कर्मचारीहरू चाहिँ स्थानीय तहमा हुनुहुन्छ भने चाहिँ हामीले यदि अधिकार चाहिँ प्रत्यारोपण तलतिर गरिसकेका हो भने आफ्नो स्थानीय तहले आफ्नो हिसाबले पनि बजेटको बाँडफाँड अघि मान्यज्यूले भने जस्तै गर्न सकिन्छ भन्ने हो। तर हामीले जुन हामीलाई टोटल कर्मचारी जुन चाहिन्छ त्यो कर्मचारीको र त्यसको बजेट व्यवस्थापनको लागि अर्थ मन्त्रालयले पठाएको छौँ, त्यहाँबाट स्वीकृति भएर आयो भने हामीले यो जुन ओएनएम गरेर हामीलाई चाहिने कर्मचारीको दरबन्दी पूर्ति गर्न सक्छौँ। तर त्यही हो, अब यो कहाँनिर कन्फ्लिक्ट आउँछ भने स्वास्थ्य मन्त्रालयले कर्मचारी माग्दाखेरि फेरि अर्थ मन्त्रालयले आफ्नो आर्थिक अवस्था देखाएर त्यो कर्मचारी सबै लिन सक्ने कि नसक्ने भन्ने कुरा एउटा बाटो छ। एक नम्बर त्यो छ भने दोस्रो सेवा सुविधाको कुरा छ। सेवा सुविधा चाहिँ बढाउनु पर्छ, अवश्य नै हो। यो पुगेको छैन। 44,000 तलब खाएर कसरी गर्ने? 24 घन्टा हामी सेवाको एक्सपेक्टेसन पनि गर्छौँ र हामी उहाँलाई 44,000 दिन्छौँ, त्यसमा काटेर उसले 38,000 जति भन्दा पाउनुहुन्न। त्यसले पुग्दैन। त्यसलाई बढाउनलाई हामी सबै मिलेर, मान्यज्यू पनि यहीँ हुनुहुन्छ, त्यसलाई कसरी बढाउनुपर्छ एउटा बृहत क्रिया कार्य गरेर यो बढाउनै पर्ने हुन्छ। यो बढाउन सकेन र अरू प्रशासनिक कर्मचारी र स्वास्थ्य सेवाका कर्मचारीलाई एउटै दायरामा राखेर हेऱ्यो र एउटै तलब दियो भने भोलि हाम्रो स्वास्थ्य संस्था धरायसी हुन बेर लाउँदैन। त्यही भएर यसलाई चाहिँ हामीले क्लियर कट छुट्टै राखेर, स्वास्थ्य सेवालाई छुट्टै राखेर
यसमा छुट्टै एउटा हामीले वर्कअप गरेर कति चाहिने हो हामीले अघि मेयर साहबले भने जस्तो डलरमा त दिन नसकौँला, तर एटलिस्ट 50% भए पनि हामीले स्यालेरीमा इन्क्रिमेन्ट गर्ने सोच अहिले नै बनाएनौँ भने आगामी दिनमा हामीले अरू स्टाफहरू पाए पनि डाक्टरहरू र स्पेसलिस्टहरू पाउन चाहिँ गाह्रो हुन्छ। किनभने सरकारी सेवामा बसेर काम गर्नुभन्दा बाहिर नै काम गरेर त्योभन्दा बढी कमाइन्छ भने किन यता आइरहने भन्ने कुरा हो। त्यही भएर यसमा चाहिँ हामीले बृहत छलफल गरेर छिटै नै एउटा सल्युसनमा आउने पर्ने देखिन्छ। धन्यवाद सचिवजी। म हेरिरहेको छु डाक्टर गुणराज अवस्थीले केही भन्न चाहनु भएको छ यस विषयमा। समस्याको जड एउटा यहीँनिर हो कि अहिले नेपालको स्वास्थ्य मन्त्रालय अत्यन्त कमजोर मन्त्रालयको रूपमा देखा परेको छ। दुःख नमान्नु होला, एउटा कार्यालय सहयोगलाई तालिममा बोलाउनु पर्यो, नर्सिङ स्टाफ कसैलाई भने उसले पत्र लेख्नुपर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासनलाई, उसले चाहिने मुख्यमन्त्री कार्यालय, उसले समाज विकास मन्त्रालय। त्यसपछि आउँदा म मेरो कान यति छिटो यहीँ समात्न सक्छु भने यो घुमाएर त्यहाँ पैतालाबाट ल्याउने मेकानिजम बनाइदियो। यो एउटा राम्रो होइन मान्ने छु, यो कुरा चाहिँ हटाइदिनुपर्छ। एक है, स्वास्थ्यमा हामी स्वास्थ्य कर्मचारी सिधै बोलाउने अधिकार स्वास्थ्य मन्त्रालय हुनु पऱ्यो। एक दोस्रो, ओएनएम सर्वे तपाईँले अहिले जतिको गर्ने भन्नुभएको छ, सुदूरपश्चिमको 9वटा जिल्ला गएको एउटा डलित अस्पतालको मात्र गरियो होला। सङ्घीय जुन संस्था सङ्घ अन्तर्गत छन् भनिएको छ, 3 तहको सरकार छ, ठिक छ। छोटकरीमा हाम्रो शरीर पनि 3 भागमा बनिएको छ, एउटा पार्ट, मिडल पार्ट र लोवर पार्ट। तर यहाँ त बलियो कन्ट्रोलिज मेकानिजम छ नि। यो 3 तहको स्वास्थ्यलाई हेरिदिनु को छ अहिले म भन्नुलाई भन्नुहोस्। एउटा पालिकामा 20 जना कर्मचारी छन्, अर्को पालिकामा 2 जना छन्। त्यो पालिकाबाट 20 जनालाई त्यहाँ आवश्यक परेको छ, त्यहाँ एएनएम छैन, सुत्केरी सेवादेखि गरेर गर्भवती जान तपाईँ गइदिनुहोस् भन्यो भने एउटा स्वास्थ्य निर्देशकलाई भन्ने अधिकार छैन भने कस्तो विदाउट कोर्डिनेसनको मेकानिजम हामीले अगाडि बढाएर कसरी आधारभूत स्वास्थ्य अगाडि बढ्न सक्छ भन्नुहोस् ल। त्यही भएर स्वास्थ्य एउटै प्रणालीबाट हुनुपर्छ। हिजोको दिनमा पनि सबैभन्दा गाउँ गाउँमा पुगेको स्वास्थ्य सेवा थियो। निर्वाचित प्रतिनिधि नै स्वास्थ्यका व्यवस्थापन अध्यक्ष हुन्थे। अत्यन्त आदरणीय दाजुहरू म हेर्दैछु यहाँ डिस्ट्रिक्ट हेल्थ सिस्टम यति राम्रो थियो, सायद संसारको नमुना थियो। हरेक कार्यक्रम हेर्ने फोकल पर्सन थियो, फ्यामिली प्लानिङ हेरेर परिवार नियोजन सुपरभाइजर, सुरक्षित मातृत्व हेरेर पब्लिक हेल्थ अनुसार डिजिज कन्ट्रोल डिटिएले खोप सुपरभाइजरहरू, अस्पतालहरूलाई मुस्किलले हामीले अपग्रेड गर्न सक्यौँ। सुदूरपश्चिमको 9वटा जिल्लामा मलाई पनि मेरो गुरुआमा हुनु उहाँले यति फोन नगरे म आउने पनि थिएन। आज मसित समय थिएन, डाक्टर कुसुमले फोन गरेर मात्र म आउनु भ्याएको, किन मेरो आफ्नै जिम्मेवार छ जिल्ला तहमा। मुस्किलले एनेस्थेसियाको उत्पादन गऱ्यौँ, एनेस्थेसिया सिएस कम्तीमा पनि चलाउँछन्, तिनलाई लगेर पालिकामा थन्काइदियो। हेर्नुहोस् 15 वर्ष जति स्वास्थ्य कार्यालयमा काम गरेको हेल्थ एसिस्टेन्टलाई पालिकामा लगेर थन्काइदियो। अनि हामीले कसरी क्युरेटिभ, प्रिभेन्टिभ, प्रोमोटिभ, प्यालिएटिभ केयर त हामीले सोचेकै छ अझै पनि। अरू मात्र स्वास्थ्य कसरी अगाडि बढाउन सक्नु हुन्छ डाक्टर साहब। मैले एकैछिन सर, नेपालको कर्मचारी तन्त्रमा समायोजन गलत प्रक्रियाबाट भएको छ। एक दुःख नमान्नु होला। दोस्रो, स्वास्थ्यको समायोजन अत्यन्त गलत छ। 80% स्वास्थ्यकर्मी बाध्य भएर जागिर खानलाई बुझायो भने तिनबाट आउटकम कस्तो खोज्ने? त्यो म काठमाडौँ काम गर्ने क्षमता थिएन, ल्याओस् न मेरो इक्जाम, ल चिट नचेरिकन 80%भन्दा बढी म पास गरिदिन्छु। तर मैले समायोजनमा फर्म भरेन भने म त्यहाँ छुटेछु। झन् आदरणीय मित्र पनि फर्म भरेर छुटेछ, कसले भनिदिएछ रोशन पोखरेललाई, अनि आउनु भएन भने 3टा खाल्टोमा राखिदियो क्या, 3टा कारागारमा राखिदियो। यसरी सिस्टम बलियो हुँदैन सर। यति मात्र मेरो भनाइ। धन्यवाद। धन्यवाद डाक्टर साहब। धेरै मुद्दाहरू उठेका छन्, छलफलका विषयहरू छन्, यसको समाधान खोज्नु जरुरी छ। महामारीसँग हामीले लड्दै गर्दाखेरि अर्को ठुलो पाटो भनेको महामारी बाहिरका अन्य स्वास्थ्य सेवाहरूको प्रभाव पनि मूल मुद्दाको रूपमा रह्यो। महामारीसँग लड्दै गर्दाखेरि अरू अत्यावश्यक स्वास्थ्य सेवाको प्रभावमा हामीले कस्तो खालको नीति अवलम्बन गऱ्यौँ र त्यसका भोगाईहरू के रहे, त्यसका सिकाइहरू के रहे, डाक्टर सुधा अलिकति प्रकाश पार्दिनुहुन्छ त्यसमा। हजुर, यो कोभिड-19 को टाइममा हामीले इनिसियल सर्भिसहरूलाई साथै लिएर जाने चाहिँ एउटा ठुलो चुनौतीको रूपमा देखा पर्यो हामीलाई। फर्स्ट इनिसियल फेजमा त कस्तो भयो भन्दाखेरि यो अघि नै सबैलाई थाहा भएकै कुरा हो, कोभिड भनेकै नयाँ चिज भनेर आयो हाम्रो कन्ट्रीमा पनि अरूमा जस्तै गरेर। अनि यो नयाँ भएर आएपछि सबै हेल्थ सेक्टरको सबै मान्छेको फोकस चाहिँ कोभिडमा मात्रै पर्न गयो। त्यसैले गर्दाखेरि त्यो कोभिडमा पर्यो र प्यारलली फेरि अर्को के भयो भन्दाखेरि जो अरू सर्भिस लिन आउन पर्ने मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू पनि डर त्रासले गर्दाखेरि उहाँहरू हस्पिटलसम्म आउने वातावरण बनेन। एसेन्सियल सर्भिस चाहिँ इन्डिकेटरले नै देखायो कि हाम्रो एसेन्सियल सर्भिसलाई चाहिँ ठुलो ह्याम्पर गर्यो भनेर। फर इक्जाम्पल हाम्रो एचआइभीकै लागि पनि पिएल एचआइभी भन्छौँ हामीले, सङ्क्रमितहरू चाहिँ एआरटी सेन्टरमा औषधि लिन आउने चाहिँ 40%ले घट्यो पहिलाभन्दा।
यो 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 कोभिडको टाइममा। त्यसैले गर्दाखेरि अब हामीले यसबाट चाहिँ के सिक्नुपर्ने भयो भनेर भन्दाखेरि हामीले हामीलाई चाहिँ एसेन्सियल सर्भिसलाई हामीले जुनसुकै पेन्डेमिक होस्, यो अहिले कोभिड छ पछि अरू पनि हुन सक्ला, त्यो एसेन्सियल सर्भिसलाई साथमा लिएर जानुपर्ने हुन्छ। त्यसरी साथैमा लिएर जान पर्दाखेरि हामीले सबभन्दा पहिले गर्नुपर्ने कुरा भनेको चाहिँ मेरो विचारमा चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्थामा यस्तो किसिमको डेभलप गर्नु पर्यो, हाम्रो हेल्थ सिस्टमले चाहिँ हामी प्रिपेयर्ड हुनु पर्यो एउटा प्रोजेक्ट गर्नलाई, र हामी प्रिपेयर हुनु पर्यो म्यानेज गर्नलाई कि हाम्रो इमर्जेन्सी कन्डिसनमा हामीले कसरी त्यसलाई ट्याकल गर्ने भनेर त्यसको लागि प्रिपेयर हुनु पर्यो। हामी प्रिपेयर रहेनौँ भने, हामी प्रिपेयर हुन सकेनौँ भने हामीले त्यसलाई गर्न सक्दैनौँ। अगाडि हामीले एसेन्सियल सर्भिसलाई कुनै पनि एङ्गलमा ध्यान दिन सक्दैनौँ। किनभनेदेखि त्यसैले गर्दाखेरि मेरो विचारमा 3 तहको जुन रिस्क म्यानेजमेन्ट कमिटीहरू छ उहाँहरूको कोअर्डिनेसन हुनु पर्यो र इन्फर्मेसनलाई चाहिँ एकदम इन्ट्याक्ट राख्नु पर्यो। यो फ्रेगमेन्टेड इन्फर्मेसनहरू जताततै भएर छरेर रहेको इन्फर्मेसनहरूलाई हामीले एक ठाउँमा इन्टिग्रेटेड गरेर त्यसलाई डिजिटलाइज गरेर अनि त्यसलाई चाहिँ हामीले आफ्नो फ्युचर प्लानिङलाई युज गर्न सक्ने किसिमले लैजानुपर्छ। अदरवाइज हेर्नुहोस् न, हामी यो पालिको हाम्रो अनुभवमा कस्तो भयो भने हामी सेनिटेसनमा भेरी पोर रहेछौँ। हाम्रो कन्ट्रीले अक्सिजनको पनि त्यत्रो ठुलो सर्टेज भोग्नु पर्यो। हाम्रो इन्फर्मेसनमा पनि इन्फोडेमिक्स अथवा मिसइन्फर्मेसन्सहरू बाहिरतिर आए धेरै जसो। यी सबै चिजले गर्दाखेरि हामीले के चाहिँमा ध्यान दिनु पऱ्यो भने हेल्थ सेन्टर्सहरू त स्ट्रङ हुनु पर्यो एज वेल एज हाम्रो हेल्थ सिस्टमलाई पनि हामीले हाम्रोलाई अगाडि लैजानु पर्यो। हुन्छ डाक्टर साहब, म अब हामी यो सत्रको अब अन्तिमतिर आइरहेका छौँ। हामीले धेरै मुद्दाहरूमा बहस गऱ्यौँ। अब भविष्यमा कसरी जाने, अहिलेका भोकाइ सिकाइहरूको माध्यमबाट यसलाई फाउन्डेसन मान्ने हो भने अब यस्तो खालको पेन्डेमिकहरूलाई प्रिपेयर्डनेसको कुरा र त्यसको रेस्पोन्सको कुरामा अब हामी कसरी जानुपर्छ भन्ने विषयमा म मेयर साहबलाई अलिकति आफ्नो धारणा राखिदिनको लागि अबको जाने बाटो के हो? थ्याङ्क यू। सर्वप्रथम त हामीले यसबाट शिक्षा लिनु पर्यो। अहिले त हामी खालि यो कोरोनाको पेन्डेमिकमा छौँ, तर यस्तो कयौँ भाइरसहरू छन् फ्युचरमा आउन सक्ने। योभन्दा पहिला पनि बर्ड फ्लू, H1N1हरू धेरै भाइरसहरू भयो, हजारौँ भाइरसहरू अहिले बाहिर आउने सम्भावनाहरू छ। त्यसको लागि चाहिँ हामीले 3टै तह बिच चाहिँ पहिला ट्रस्ट लेभल हुनु पर्यो र स्थानीय सरकारलाई चाहिँ नि केन्द्र र प्रदेशले एकदम बलियो बनाउनु पर्यो। किनभने इम्प्लिमेन्ट गर्ने तल चाहिँ सर्भिस डेलिभरी गर्ने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई रिसोर्सेसहरू पनि चाहिएको, म्यान पावर, स्किल म्यान पावर पनि दिनु पर्यो, रिसोर्सेसहरू पनि दिनु पर्यो। रिसोर्स जति अब केन्द्रमा बजेटहरू खर्च हुन नसकेर बसेको हुन्छ, तर तल गर्ने ठाउँमा चाहिँ त्यो खर्चको अभाव भइरहेको हुन्छ। रिसोर्सेस दिने, तर त्यसको गाइडलाइन र चाहिँ त्यसको स्ट्रिक्ट मोनिटर फेरि हामी स्थानीय निकायले नि त्यसको दुरुपयोगहरू गर्न सक्छौँ। कयौँ ठाउँमा भएको पनि छन्, छन् कि छैनन् भनेर राम्रोसँग त्यसको भेरिफाई पनि गरिदिनु पर्यो सम्बन्धित निकायहरूले। र पहिला स्थानीय निकायलाई बलियो बनाइदिनु पर्यो र हाम्रो स्किल मेडिकल पर्सनलहरूलाई चाहिँ नि नेपालमै टिकाएर राख्न सक्ने वातावरण चाहिँ अहिलेदेखि नै हामीले बनाइदिनु पर्यो जस्तो लाग्छ। धन्यवाद मेयरज्यू। म आदरणीय सचिवज्यूसँग आउँछु। अब हामीले यति मुद्दाहरू सुन्यौँ, अबको जाने बाटोमा कसरी जानुपर्छ होला, सो हामी भविष्यमा आउने पेन्डेमिकहरूलाई व्यवस्थित गर्न सकौँ? अब पहिले मेयर साहबले भने जस्तै हो, हामीले यो संहितालाई एकदम व्यवस्थित रूपले कार्यान्वयन गर्नु पर्यो। त्यसले गर्दा स्थानीय तहलाई हामीले बलियो बनाउनु पर्यो। स्थानीय तह बलियो हुँदै गयो र स्थानीय तहले लोकल लेभलमै स्वास्थ्यका कामहरू उहाँहरूले गरिदिनु भयो भने प्रदेशको काम कम हुन्छ र केन्द्रको काम धेरै नै कम भएर जान्छ, एउटा पाटो हो। तर केन्द्रले अनुगमनको पाटो, प्रदेश र केन्द्रले त्यसको अनुगमनको पाटो र मूल्याङ्कनको पाटोलाई चाहिँ बढी महत्त्व दिनुपर्ने हुन्छ। त्यो गर्न सक्यौँ र हामीले तलबाटै स्थानीय तह, प्रादेशिक र केन्द्रीय लेभलबाटै यो संरचनालाई विकास गर्दै गर्न सक्यौँ र यसमा ट्रस्ट, मेयर साहबले भने जस्तै ट्रस्ट गर्न सक्यौँ र तल्लो लेभलबाट आउटकम ल्याउन सक्यौँ भने प्रिपेरेसनको पाटोमा त्यही हो भने ओभरअल प्लानिङ चाहिँ केन्द्रबाटै हुनुपर्ने हुन्छ। त्यसको चाहिँ मोनिटरिङ पार्ट, इभ्यालुएसन पार्ट केन्द्रले प्रदेशले गर्दै जानुपर्छ भन्ने यस्तो मलाई लाग्छ। हस्, धन्यवाद। विशेष गरेर सेवाको निरन्तरता, महामारीको जनस्वास्थ्य विपदको अवस्थामा सेवाको निरन्तरता रहिरहनको लागि अब कस्तो बाटो अप्नाउनु पर्छ होला? डाक्टर सुधा आफ्नो विचार राख्नुहुन्छ।
यो हामीले सेवालाई निरन्तरता दिइरहनको लागि हामीले चाहिँ अहिले जति पनि कुरा गऱ्यौँ हेल्थ सेक्टरमा हामीले स्टाफहरूलाई टिकाउनलाई पैसा यताउति हामीले भन्यौँ, तर चाहिँ कस्तो भन्दाखेरि काम गर भनेर लगेर थुपारिदिँदैमा मात्रै पनि काम हुन सक्दैन। ट्रेन्ड हुनुपर्छ र त्यसबारेमा जानकारी गराउनुपर्छ। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो भनेको चाहिँ प्लान्ड वेमा उसलाई क्यापेसिटेट गर्नु पर्यो। पहिलो कुरा चाहिँ जो संस्थामा छ उनीहरूलाई नै टिकाउने भनेर चाहिँ, जस्तो भनौँ न, फर इक्जाम्पल लोवर लेभलमा हामीले 5 जनालाई पठाइदियो भने अनि के त हाम्रो स्वास्थ्य सेवा सुध्रिन्छ त? त्यसलाई ध्यान दिएर हामीले के हुन सक्छ हेर्नु पर्यो। र मेरो विचारमा स्वास्थ्य सेवालाई सुचारू रूपले लैजाने हो भने हामीले गर्नुपर्ने भनेको चाहिँ हामीले प्रेडिक्ट गर्नु पर्यो, हाम्रो सर्भिलेन्स सिस्टमलाई एकदम स्ट्रङ बनाउनु पर्यो। अब आउने एपिडेमिकहरूलाई, अब आउने डिजास्टरहरूको हामीले पहिले म्यानेज गर्न सक्यौँ र हाम्रो हेल्थ सिस्टम चाहिँ तयारी अवस्थामा रहन सक्यो, त्यो लैजाने हो भने हामीले एपिडेमिकको साथसाथै हामीले हाम्रो अरू एसेन्सियल सर्भिसलाई पनि साथ लैजाने, किन हामी अलरेडी प्रेडिक्ट गरिसकेका हुन्छौँ यो यस्तो हुन्छ यो हुन्छ भनेर। त्यसैले गर्दाखेरि सँगसँगै दुइटै सेवालाई लान पर्ने हुनसक्छ हो। त्यसैको लागि हामी मैले मेरो आफ्नो बुझाइमा चाहिँ हामी तयारी अवस्थामा रहन र हाम्रो सेवालाई सुधार गर्न हाम्रो सर्भिलेन्स सिस्टम, हेल्थ सिस्टम एकदम स्ट्रङ हुनुपर्छ। हाम्रो जति पनि हाम्रो ह्युमन रिसोर्स प्लानिङ गर्छौँ हामीले, हाम्रो पर्सनल हाम्रो प्रोटेक्टिभ म्याटर्सहरू भयो, अब अथवा भनौँ हाम्रो ल्याब डायग्नोस्टिक्स सिस्टमहरू भयो, हाम्रो हेल्थ सिस्टम ती यस्तो किसिमले डिजाइन हुनु पर्यो कि त्यो हाम्रो हेल्थ सिस्टमले चाहिँ प्रेडिक्ट गर्न र म्यानेज गर्न सक्ने हिसाबमा हामी अघि बढ्यौँ भने हामीले नेसनल सेवालाई निरन्तरता दिन सक्छौँ। हस्, धन्यवाद। डाक्टर अवस्थी, धेरै कुराहरू अघि पनि राख्नुभयो। प्रदेश सरकारलाई सक्षम बनाउनको लागि अबको व्यवस्थापन कस्तो हुनुपर्छ बुँदागत रूपमा राखिदिनुहुन्छ? अनि समग्रमा प्रदेश सरकारलाई बलियो बनाउने एउटा पाटो छ। अर्को, म स्वास्थ्यको विद्यार्थी भन्न थालेँ, स्वास्थ्यलाई कसरी बलियो बनाउने त्यो अर्को पाटो छ। हेल्थ इन अल पोलिसी भन्ने आउनुपर्छ, जसको समग्र देशको लिड चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गर्नुपर्छ। यो जम्मै प्रदेश तहमा स्वास्थ्य नीति, स्वास्थ्य बनाउन धेरै समय खेर जान्छ, कार्यान्वयन पनि हुँदैन। हेर्नुहोस्, त्यसबाट आउटकम पनि निस्कँदैन। एउटै प्रणालीको तीन अभिभाग भएर कसको कुरा मान्ने? हाम्रो सचिवज्यूले स्वास्थ्य मन्त्रीको कुरा मान्नु पर्ला, मैले प्रदेशमा सामाजिक विकासको मान्नु पर्ला, तल जहाँ साँच्चै काम हुन्छ 753 पालिकामा भएका स्वास्थ्य कर्मीले त्यहाँका निर्वाचित प्रतिनिधिको कुरा मान्ला। त्यहाँ तिनै ठाउँमा कुरा बाँचिराख्यो भने हाम्रो गोल कसरी अथवा हाम्रो लक्ष्य कसरी पूर्ति हुने हो? त्यही भएर स्वास्थ्यलाई हेल्थ इन पोलिसी लाँदै अत्यन्त महत्त्वपूर्ण स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको कमान्डमा देशको होल हेल्थ सिस्टम जानुपर्छ, तब मात्रै प्रदेश तह र उसमा तर त्यहाँ छुट्याइदिनुपर्छ। यो भन्नु त अहिले पनि संविधानमा छुट्याएको छ, र त्यो अनुसार कार्यान्वयन भएको छैन। अहिले अब झन् नहुने अवस्था छ, किनभने एउटा प्रदेशले स्वास्थ्य जनसङ्ख्या मन्त्रालय बनायो, अर्कोले स्वास्थ्य मन्त्रालय मात्रै बनायो, अर्को प्रदेश अझै पनि सामाजिक विकास मन्त्रालय लागिरहेको छ। त्यो सामाजिक विकास मन्त्रालय यति ठुलो छ कि जहाँ हिजोको 6वटा मन्त्रालय जतिको जिम्मेवारी छ। त्यहाँ अर्गानोग्राममा कर्मचारी हेर्नुहुन्छ भने खास स्वास्थ्यका एउटा एमबिबिएस लेभल डाक्टर राखिदिएको छ, एउटा आयुर्वेदको चिकित्सा राखिदिएको छ, 2-3टा अरू छन्, जो कि निर्देशनालयको अर्गानोग्राम जति पनि छैन। अनि यो अनेक अन्यलताले गर्दा मेरो एउटा प्रयास के हो भने, दुःख नहुनु होला, म अत्यन्त आजन दाजुहरूलाई भेटेको छु यहाँ। द्वन्द्वकालमा एकातिर यो थियो, अर्कोतिर यो थियो, तिमीहरू नजाऊ, के गर्छौ, कहाँ जान्छ भन्थ्यो। त्यति बेला पनि हामीले चाहिँ आधारभूत स्वास्थ्यका समग्र कुराहरू अगाडि बढाएर एमडिजी 2015 को लक्ष्य चाहिँ प्राप्त गरेको हो। त्यसको एउटा बलियो सिपाही म पनि हो वास्तवमा भन्दाखेरि। अब के भन्नु होइन, तर अहिले मलाई चाहिँ नि यो समन्वय गर्न निकै नै गाह्रो भइरहेको छ। यो चाहिँ सुधार हुनुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद डाक्टर साहब। यस छलफल कार्यक्रमको सभापतित्व गरिरहनु भएको माननीय गगन थापाज्यू, हामी धेरै मुद्दाहरूमा बहस गऱ्यौँ, धेरै प्रश्नहरू अनुत्तरित पनि होलान्, त्यसको हामी उत्तर खोज्ने प्रयासमा हामी अगाडि बढ्दै जाउँला। अहिलेको समग्र उसमा अब यो सङ्घीय संरचनालाई व्यवस्थित गर्दै स्वास्थ्य क्षेत्रलाई प्रधान मुद्दामा राखेर अगाडि बढ्नको लागि अब हामीले तिनै तहमा गरिनुपर्ने के कुराहरूमा ध्यान दिनुपर्छ, ताकि भविष्यमा आउने जनस्वास्थ्य आपतकाल र यस्ता महामारीहरूलाई सम्बोधन गर्न सकौँ। हाम्रो मूल राजनीतिक नेतृत्वले के कुरालाई स्वीकार गर्नु पर्यो भने, हामीले राजनीतिक छनौटबाट यो सङ्घीय व्यवस्थामा हामीहरू गयौँ। त्यो भएको हुनाले गर्दा यसको कार्यान्वयनको जिम्मेवारी र यसलाई परिणाममा पुर्याउने जिम्मेवारी पनि हाम्रो हो।
हामीसँग अब चाहेर कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, यो भए हुन्थ्यो नभए हुन्थ्यो भन्ने लाग्ला, तर अब यो बदलिन्न। हामीसँग 753वटा पालिका छ, 7वटा प्रदेश सरकार छ, सङ्घको सरकार छ। हामीले हाम्रो संविधानले सहकार्य सहअस्तित्व हामी सबै यसलाई परिभाषित गरेको छौँ। यसलाई स्वीकार गर्नु पर्यो। प्रधानमन्त्रीले मुख्यमन्त्रीलाई आफ्नो कार्यन्दा भन्ने ठान्नु भएन। मुख्यमन्त्री हो, प्रदेशको मुख्यमन्त्री भन्ने ठान्नु पर्यो। यहाँबाट सुरु हुन्छ एउटा। दोस्रो, डाक्टर अवस्थीले भन्नुभएको, म छोटो टुङ्ग्याइहाल्छु। दोस्रो, उहाँले भन्नुभएको जस्तो स्वास्थ्य भनिसकेपछि त्यहाँनिर रामसापतबाट मन्त्रालय छ, त्यहाँ त्यसले यसो डाक्टर साक्टर हेर्छ। त्यसैले यसो बेला बेलामा त्यो स्वास्थ्य मन्त्री चाहिँ मन्त्री भएको मध्येको पुछारको एउटा यसो कहिले काहीँ भेट्दै हुन्थ्यो। सज्जुको अहिले हालत त्यही होला। यसरी होइन। त्यो हामी जुन संविधानको शपथ खाएर आएका छौँ, नागरिकलाई जे दिने भनेर आएका छौँ, त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा मध्ये हो यो। स्वास्थ्यको सेवा मात्र सही ढङ्गले दियो भने पनि नागरिकले अहिले धेरै कुरा अलि 10 वर्षपछि गरे पनि केही भन्दैन। स्वास्थ्य भनिसकेपछि फेरि अस्पतालको उपचार मात्र होइन, तल पोषणदेखि खोपसम्म आमाको स्वास्थ्यदेखि सबै कुरा हो यो। त्यो सब हाम्रो विकास जुन तपाईँले भन्नु, हाम्रो जसलाई विकास भन्छौँ, समृद्धि भन्छौँ। समृद्धि भन्नुसाथ दिमागमा 4 लेनको बाटो आउने, समृद्धि भन्नुसाथ हवाई अड्डा आउने, समृद्धि भन्नुसाथ त त्यो जनताको त्यो वेलबिङ सबभन्दा पहिला त्यसको त्यो स्वास्थ्यको स्वस्थ हुन पाउने उसको हक, त्यसका निम्ति प्राप्त गर्ने सेवा, यो आउनु पऱ्यो नि। मलाई लाग्छ दोस्त। तेस्रो, यो पनि डाक्टर अवस्थीले उठाउनु भएको एकदमै महत्त्वपूर्ण कुरा आजको कुरामा। हामीले 7वटा प्रदेश सरकार र 753वटा पालिका र माथि सङ्घ बनाइसकेपछि त के मान्नु पऱ्यो भने त्योभन्दा पहिला एउटा संरचना थियो नि त, जिल्ला जनस्वास्थ्य कार्यालय। त्यो हामीसँग कति राम्रो प्र्याक्टिसेसहरू थिए। अब नयाँमा पुग्यौँ, नयाँ चुनौतीहरू आएको छ। एउटा कट अफ पोइन्ट बनाउनुपर्छ। जुन अहिले सङ्क्रमणकालीन भन्ने शब्द पटक पटक प्रयोग भयो भिडियोमा पनि, हामीले केही समयसम्म हामीले पहिलाको एकात्मक स्वास्थ्य प्रणाली सेवा प्रणालीमा स्वास्थ्य प्रणालीमा हामीले बनाएको हुनाले गर्दा त्यसमा आउनुभएको कर्मचारी हुनुहुन्छ, त्यो अनुसार बनाएको हाम्रो डिजाइनहरू छन्। केही समयसम्म हामीले त्यो ट्रान्जिसन रहन्छ, हाम्रो दुइटै रहन्छ। एकात्मकको केही कुरा पनि रहन्छ र यो बिचमा बिस्तारै जान्छ। 8-10 वर्ष पछाडि भने हामी पूर्ण रूपमा सङ्घीय ढाँचामा जान सक्छौँ। हामीले के गरेका छौँ, काहीँ चाहिनेभन्दा बढी क्रान्तिकारी भएको छौँ। हामीले खास गरी हाम्रो कर्मचारीको समाजको प्रब्लम यो बुद्धि नभएर आएको, नजानेर आएको, ढङ्ग नपुऱ्याएर आएको। ढङ्ग पुग्ने हो भने हामीसँग भएको कुराको अहिले हल गर्न सकिन्छ। अहिले हल 48 घन्टामा हल गर्न सकिन्छ। एक ठाउँ बसेर प्रदेशको यो अनुभव छ, स्थानीय सरकारको अनुभव छ, बसेर गर्न सकिन्छ। त्यो हल गर्दाखेरि हामीले 8-10 वर्ष चाहिँ सङ्क्रमणकालीन अवस्था रहन्छ। एकात्मक सेवामा आएको कतिपय साथीहरूलाई त्यही अनुसारले हेर्नुपर्छ र बिस्तारै उहाँहरू जानुहुन्छ र नयाँ साथीहरू त्यसपछि आउने साथी पालिकाको लागि भए आउनुहुन्छ। 5 खाल पालिकाकै लागि भनेर भर्ना भएको कर्मचारी जीवनभर 5 खाल पालिकाकै भएर जान्छ वा प्रदेशसम्म जाने अवस्था बन्न सक्छ। यो बन्दोबस्त गर्ने समय सोच्नुपर्छ। र मेरो अन्तिम कुरा चाहिँ जुन तपाईँले उठाउनु खास गरी पेन्डेमिकका सन्दर्भमा, यो पटक हामीले जनस्वास्थ्य ऐन पल्टाएर हेरेनौँ। स्वास्थ्य मन्त्रालयको सबभन्दा ठुलो हतियार जनस्वास्थ्य ऐन थियो। त्यो जनस्वास्थ्य ऐनले उसलाई आपतकालीन योजना माथिलाई बनाऊ, प्रदेशमा बनाऊ, स्थानीय सरकारमा बनाऊ, जुन तपाईँले प्रोएक्टिभ भन्नुभयो, यसरी बनाएर आपतकालीन योजना बनाएर बस्छ, तयारी गरेर बस्छ, भोलि प्रतिकारको लागि तयारी गरेर बस्छ भनेको सन्दर्भमा सोचेनौँ। अब सोचौँ। काठमाडौँ महानगरपालिकासँग अरबौँ पैसा छ, खर्च गर्न सकेर ब्याङ्कमा राखेर कुन ब्याङ्कले बढी चाहिँ मौजदातमा हामी अहिले ब्याज दिन्छ भनेर पैसा घुमाइरहेछौँ। तर सिङ्गो काठमाडौँ महानगरपालिकाको स्वास्थ्य संरचनालाई कसैले बताइदियोस् त मलाई। हामी सबै काठमाडौँमा बस्छौँ ल कसैले बताइदियोस् त। महानगरपालिकाको कोही पनि नागरिक 5 खालको उहाँहरूले त म त उत्कृष्ट काम गर्ने साथी हो। मैले कसैको कुनै राजनीतिक ललितपुर पनि त्यही हो, भक्तपुर पनि। मैले भन्न खोजेको हामीले यत्रो स्रोत साधन भएको यो भएको ठाउँमा पनि त्यो जनस्वास्थ्य आपतकालको योजना काठमाडौँ महानगरपालिकाको हुनुपर्छ। तिम्रो प्रतिकारको योजना के हो, तिमीसँग यत्रो स्रोत र साधन छ, कसरी जनशक्ति कहाँ तिमीसँग अभाव छ, कसरी लिन्छौ, यो सबै कुरा भन्ने ढङ्गबाट छलफल गरेनौँ। अब गरेनौँ भनेर नबसौँ, अहिले सिक्यौँ, अब गरौँ। अब काम गर्न सुरु गरौँ। गनगन नगरिकन अनुभव जे प्राप्त भएको छ यसको आधारमा सुरु गऱ्यौँ भने अब आउने महामारीमा चाहिँ अहिलेको भन्दा धेरै तयारी अवस्थामा हामी रहन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास। धन्यवाद यस सत्रका सभापतिज्यू मान्य गगन थापा। म यस्तै गरेर यो आफ्नो व्यस्तताको समय बावजुद पनि नेपाल मेडिकल एसोसिएसनले आयोजना गरेको यस सत्रमा यहाँहरूको उपस्थिति जनाइदिनु भयो। यहाँको विचार र संवादको लागि हार्दिक धन्यवाद दिँदै हामी सँगै मिलेर काम गरौँ। एउटा सबल, चुस्त र सक्षम स्वास्थ्य प्रणाली आजको आवश्यकता हो। त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि सङ्घीय संरचनामा तिनै तहको सरकारको सहकार्य र नेतृत्व विकास र सुशासनको जरुरी छ। त्यसलाई मनन गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने
हामीले आजको निष्कर्ष निकाल्यौँ र एनएमएलाई मलाई यो सेसनलाई मोडरेट गर्न निमन्त्रणा दिनुभएको र अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। यस सत्रका चेयर, मोडरेटर र सम्पूर्ण प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। जीवन, तिमी सामान लिन जाने भने होइन, अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। स्वास्थ्यलाई हानिकारक VOC मुक्त जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP, a subsidiary of Kansai Nerolac Paints.